दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो बहसमा देशको समसामयिक राजनीति, त्यो पनि नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिक बेच्न खोजेको विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका युवा नेता जो मधेस प्रदेश कमिटीको सदस्य पनि हुनुहुन्छ र प्रखर वक्ताका रूपमा परिचित हुनुहुन्छ कृष्ण कुमार गुप्तासँग संवाद गर्दैछौँ। सबैभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका युवा नेता कृष्ण कुमार गुप्तालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार उमेशजी। अहिले पनि यहाँहरूलाई राजनीति गरौँ जस्तो लाग्छ। राजनीति गर्ने मान्छेहरू यसरी दिनदिनै भ्रष्टाचारमा मुछिएका छन्। यहाँकै नेताहरू पुलिसले पक्राउ गरेको छ, पक्राउ पूर्जी जारी गरेको छ। गृहमन्त्री भएका मान्छे, हिजो सलाम ठोक्नुपर्ने मान्छेलाई आज पुलिसले कस्टडीमा राखेको छ। हिजो उपप्रधानमन्त्री भएका मान्छे पुलिसले झ्याप पक्राउ गरेको छ। राजनीतिप्रति अझै यहाँको आकर्षण छ कि अब छोडिदिउँ जस्तो लागेको छ? मैले यहाँबाट सुरु गरेँ। उमेशजी, बहुत मार्मिक प्रश्न तपाईँले सोध्नुभयो। बिचमा मेरो दिमागमा के आउँथ्यो भने राजनीति चाहिँ नै यस्तो करप्ट भइसक्या हो, अब हामी जस्तो इमान्दार मान्छेले, राम्रो मान्छेले कसरी चाहिँ नै राजनीति गर्न सक्छ भन्ने कुरा मैले सोच्थेँ। तर मेरो मनमा एउटा कुरा के आउँथ्यो भने सबै कुराको एउटा अप्टिमम लेभल हुँदो रहेछ। एक टाइममा देशमा राजतन्त्र पनि थियो, त्यसको पनि अप्टिमम लेभल थियो। पञ्चायती व्यवस्था थियो, त्यसको पनि अप्टिमम लेभल थियो। राणा शासन थियो, त्यसको पनि अप्टिमम लेभल थियो। अहिले देशको सबभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचारीको अप्टिमम लेभल थियो। त्यसलाई अब तल खसाउनलाई, अब त्यो भ्रष्टाचार खत्म हुनलाई अब नेपाली जनता जागिसक्यो। र मैले चाहिँ नि सबभन्दा पहिले नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छु, नमस्कार गर्छु कि उहाँलाई यदि छोडिदियो भने, एकदम राम्रो तरिकाले काम गर्नलाई भने कोही पनि भ्रष्टाचारी छुट्दैन र कोही पनि इमान्दार मान्छे, निर्दोष मान्छे फस्दैन। तपाईलाई चाहिँ सरकारलाई, प्रचण्डलाई, नारायण काजी श्रेष्ठलाई नमस्कार गर्न, सलाम गर्न अथवा उहाँहरूलाई बधाई दिन चाहिँ गाह्रो भएको हो? यो प्रहरीले गरेका काम हो कि सरकारको? यदि यही बेला नेकपा एमालेको नेतृत्व हुन्थ्यो, नेकपा एमालेको प्रधानमन्त्री, गृहमन्त्री हुन्थ्यो भने तपाईँ नेकपा एमालेको नेतृत्व र प्रधानमन्त्री अथवा गृहमन्त्रीलाई नमस्कार र सलाम गर्नुहुन्थ्यो कि नेपालको प्रहरी नेतृत्वलाई गर्नुहुन्थ्यो? तपाईँलाई प्रचण्ड र नारायण काजीलाई बधाई दिनलाई बडो सकस भएको जस्तो मैले अनुभव गरेँ। म सत्य हुँ या गलत हुँ? नहीं, तपाईँ जुन भन्नुहुन्छ नि, एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो देशको राजनीति बिग्रेकै त्यसै कारणले गर्दाखेरि हो कि आफ्नो बाबाई लिनलाई अरूले गरेको कामको किन चाहिने त्यो लिनु पर्यो? एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो नेपाल प्रहरीले देखाइदियो कि कस्तो सक्षम हुनुहुन्छ उहाँहरूले। पूर्व गृहमन्त्रीलाई पनि समातियो, अब पूर्व उप प्रधानमन्त्रीलाई पनि समातियो, बहालवाला सचिव पाण्डेजीलाई पनि समातियो। यसो मतलब के बुझ्नुपर्छ भने नेपाल प्रहरी चाहिँ नै सक्षम हुनुहुन्छ। तर म एउटा कुरा भन्छु कि यो देशमा जति पनि भ्रष्टाचारको जरो छन्, जुन पनि पार्टीमा होस्, कर्मचारीमा होस्, जसमा पनि होस्, त्यसलाई निर्मूल पार्नुपर्छ। र त्यसको लागि जुन पनि हाम्रो जुन निकायहरू छन्, प्रहरी भयो, अख्तियार भयो, उनीहरूलाई निष्पक्ष हिसाबले काम गर्न दिनुपर्छ। पोलिटिकल इन्टरफेरेन्स गर्नु हुँदैन। चाहे त्यो जति ठुलो मान्छे होस्। तपाईँले जुन भन्नुभयो नि नारायण काजी अथवा प्रचण्डजी, मलाई कसैको मान्छे छैन त्यो भन्नु छैन। किनभने अब एउटा कुरा के बुझ्नुपर्छ भने प्रचण्डजीले नै गरेछ भने यो भन्दा पहिला पनि त दुईचोटि प्रधानमन्त्री भइसक्या हो। त्यति बेला खोइ त होइन, नारायण काजीजी पनि त प्रधानमन्त्री भइसक्यो, त्यति बेला खोइ त। यसको मतलब के बुझ्नुपर्छ भने हरेक कुराको अप्टिमम लेभल हुन्छ र यो भ्रष्टाचारको अप्टिमम लेभल भइसक्या हो। अब ऊ चाहिँ नि तल झर्छ र यसको लागि जुन चाहिँ नेपाली जनता अब आइसक्या हो। त्यसले गर्दाखेरि नि गुप्ताजी, यहाँहरूले पेटमा एउटा बोली भए पनि मुखबाट अर्को बोली बोले जस्तो लागिरहेछ क्या मलाई। पेटमा चाहिँ भित्रभित्र चाहिँ स्याबास नारायण काजी, स्याबास प्रचण्ड, वास्तवमा नेता तिमीहरू रहेछौ भन्ने चाहिँ यहाँलाई भइरहेको जस्तो लाग्छ। बाहिर बोल्नुपर्ने बाध्यता हो सार्वजनिक खपतको लागि? नै यस्तो छ कि हामीले राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ, चाहे त्यो कुनै पार्टीको होस्, कुनै संस्थाको होस्, त्यसलाई भन्नुपर्छ। मैले एउटा कुरा तपाईँले यो खोइ त प्रचण्डको मुक्त कण्ठले प्रशंसा गर्न सक्या, खोइ त नारायण काजीको मुक्त। पार्टी छोडिदिनुहोस् न, अहिले तपाईँ नेकपा एमालेको समर्थक हुनुहुन्छ, जिम्मेवार नेता हुनुहुन्छ, तर राम्रो काम गरेपछि चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे रवि लामी छानेको पार्टी होस्, कम्तीमा बधाई त दिनुहोस्, त्यो कन्जुसाइ नगरिदिनुहोस् न भन्न खोजेँ। तपाईँले जुन अहिले समकालीन पार्टीहरूमध्ये नेकपा एमाले मात्रै त्यस्तो पार्टी देखियो कि अलिकति नाम आउने बित्तिकै टोपबहादुर राय माझीजीलाई त आखिर पार्टीबाट निलम्बन गरेकै छ। लक्ष्मी कोइरी महतोलाई त
पार्टीबाट पनि हटाइसक्या हो, उहाँको त अब सांसद पद पनि गइसक्या हो। एउटा कुरा के बुझ्नुपर्छ भने समकालीन राजनीतिक दलहरूमध्ये नेकपा एमाले मात्रै यस्तो छ कि यो चाहिँ भ्रष्टाचारको मामलामा शून्य सहनशीलतामा काम गर्छ। र त्यसले गर्दाखेरि जुन एउटा कुरा तपाईँले भन्नुभयो नि, मलाई गर्व लाग्छ म नेकपा एमालेमा बसेर काम गर्छु, किनभने हामीहरूको जुन सदस्य अध्यक्ष हुनुहुन्छ उहाँमा निस्वार्थ भावनाले उहाँ राजनीति गर्नुभएको छ। उहाँलाई न त छोरा छ न त छोरी छ, के को लागि उहाँ भ्रष्टाचार गर्नुहुन्छ। त्यसैले गर्दा म उहाँबाट प्रभावित भएर उहाँको अभियानमा हामी अगाडि बढाएको छ। उहाँ मैले आफ्नो आँखाको अगाडि भइरहेको छु कि धेरै राजनीति नियुक्तिहरू निम्न वर्गको बिना पैसा तिरेर उहाँले गर्नुभएको छ। मतलब कि उहाँ मात्रै नेपालका शीर्ष नेतामध्ये जुन हुनुहुन्छ कि देशलाई अगाडि समृद्ध नेपाल बनाउन चाहनुहुन्छ र सुखी नेपाली बनाउन चाहनुहुन्छ। त्यसको लागि जुन छ नि अहिले देशको दुश्मन जुन छ भ्रष्टाचारी, त्यसलाई निर्मूल पार्नलाई उहाँ पनि आफ्नो ठाउँबाट पनि योगदान दिन्छ। र हामीहरू जस्तो मान्छे जुन छ नेकपा एमालेमा यसै कारण छौँ कि नेकपा एमाले जुन छ यो भ्रष्टाचार विरोधको कुरामा, देशलाई अगाडि बढाउने कुरामा अगाडि हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी साथ दिन्छौँ। यहाँले भनेको कुरा एउटा आत्मरतिको लागि त एकदम ठिक होला। एउटा नेकपा एमालेको निष्ठावान कार्यकर्ता बन्न खोजिरहनु भएको छ, बनिरहनु भएको छ। नेकपा एमालेमा लागिसकेपछि त्यो पार्टीको बचाउ गर्नु, संरक्षण गर्नु यहाँको दायित्व पनि हुन्छ। तर जनता पनि छन् नि यहाँले बोलेको सुन्ने, यसलाई अन्यथा लिनुहुन्न भने यहाँ बोलिरहेको कुरालाई जनताले यो कुरालाई झोला प्रसादका रूपमा लिनेछन् क्या। म यहाँलाई एउटा स्मरण गराऊ, टोपबहादुर रायमाझीलाई निलम्बन गरेको कुरा, लक्ष्मी महतो कोइरीलाई सांसद पदबाट हटाएको कुरामा यहाँले चाहिँ जुन एमाले एकदमै राम्रो काम गर्यो भनेर प्रचार गर्नुभएको छ। टोपबहादुर रायमाझी बेपत्ता भएको, हराएको झन्डै हप्ता दिनपछि जब बालकृष्ण खाँड पक्राउ परे, बालकृष्ण खाँड त फरार भएनन्, उनले घरमै गएर प्रहरीले ढोका फोडेर पक्राउ गरिसकेपछि यहाँहरू बाध्य हुनुभयो कि टोपबहादुर रायमाझीको बारेमा निर्णय गर्न। लक्ष्मी महतो कोइरीको बारेमा उहाँ सांसदको रूपमा संसदभित्र छिर्नुभयो, उहाँको बारेमा संसदभित्र कति गाई जात्रा भयो मैले भनिरहनु नपर्ला। पहिले गर्दा भए हुन्थेन कि त्यत्रो संसदमा हङ्गामा मच्चिनु पर्थ्यो कोइरीको लागि। टोपबहादुर रायमाझीमाथि जब पक्राउ पूर्जी जारी भयो, अर्घाखाँचीबाट काठमाडौँ आउँदै गर्दा भैरवाबाट केपी ओलीले नै फरार गराएको भनेर आरोप खेप्नुभयो, होइन होला म मान्छु। त्यो बिचमा उहाँलाई निलम्बन गर्न सकिन्थेन। बालकृष्ण खाँड पक्राउ परेकै दिन निलम्बन गरेर आज यहाँहरूले गर्व गर्ने अनि एमाले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्न अप्ठ्यारो महसुस हुँदैन यहाँहरूलाई? एउटा सर्वप्रथम के बुझ्नुपर्छ भने नेकपा एमाले भनेको कुनै हावातालको पार्टी होइन। देशको सबभन्दा बढी लोकप्रिय मत पाएको पार्टी, जनताको मनमुटुमा बसेको पार्टी हो। र हामी कुनै हल्लाको भरमा हाम्रो पार्टीले कुनै निर्णय गर्दैन। अब तपाईँले भने जस्तै अब उहाँको बारेमा कुराहरू मिडियामा आयो, यताउति भयो, तर हाम्रो पार्टीको पनि एउटा इन्टरनल कुराहरू हुन्छ नि, सत्य तथ्य के छ त्यसमा हामी पनि त हेर्छौँ नि। जब हामीलाई लाग्यो कि यदि हामीहरूले उसलाई पार्टीबाट निलम्बन गर्दैनौँ भने छानबिनमा केही असर पर्छ, होइन, ऊ के कसो छ उसको त छानबिनले देखाउँछ। तर हामीहरू लाग्यो कि हामीहरूको कारणले गर्दाखेरि कुनै किसिमको हस्तक्षेप नहोस् प्रहरीको छानबिनमा, त्यसले गर्दाखेरि हामीहरूले निलम्बन गरेका छौँ। दिनभरि अर्घाखाँचीमा सभामुखसँग विशेष अतिथि भएर बसेका टोपबहादुर रायमाझी छोरा पक्राउ परे भैरवाबाट। टोपबहादुर रायमाझी काठमाडौँ आउनुलाई टिकट काटेका छन्। एकाएक पूर्व उप प्रधानमन्त्री कहाँ गायब भए? एकाएक उनीमाथि पक्राउ पूर्जी हुँदा यहाँको अध्यक्षको भनाइ सापट लिएर म भन्छु, पूर्व उप प्रधानमन्त्री जस्तो मान्छे, भालवाला सांसद जस्तो मान्छे, नेकपा एमालेको सचिव जस्तो मान्छेलाई यसरी पक्राउ पूर्जी जारी गर्न मिल्छ? यसो गर्न मिल्छ भनेर उहाँले नेपालमै 2 थरी कानुनको अभ्यास गरेको देखियो। उहाँ नेपालको नागरिक होइन, उहाँले संविधान मान्नु पर्दैन, केपी ओलीले संविधान मान्नु पर्दैन, उहाँले चाहिँ उप प्रधानमन्त्री भएकै कारण उहाँको हातमा हतगडी नलाउने, उहाँलाई पक्राउ पूर्जी जारी नगर्ने भन्ने कुरा हुन्छ। 2 थरी नागरिक उत्पादन गरे हो यहाँहरूले नेपालमा। नै एउटा कुरा तपाईँले राम्रो कुरा गर्नुभयो, नियम कानुन सबको लागि बराबर हो। यहाँको अध्यक्षले मान्नु भएन? नै मेरो अध्यक्षले पनि मानेकै छ, नमानेको मेरो अध्यक्षले त्यो दिन के भनेको छ, निर्दोष कोही पनि नफसोस् र दोषी कोही पनि नबचोस्, त्यो कुरामा हामी पनि अहिले सहमत छौँ। अनि कृष्णजी उहाँलाई अभियुक्त भनेर करार गरे त होइन नि, अभियोग लागेको हो। उहाँले अदालतमा गएर सबै कुरा जस्ताको तस्तै दुधको दुध पानीको पानी भनिसकेपछि त अदालतले उहाँलाई हतगडी त लाउने थिएन। गएर उहाँ चाहिँ फेस गर्न किन डराएको? चोरको खुट्टा काट भनेपछि खुट्टा ताने जस्तो उहाँले किन ताने? नै एउटा कुरा हजुरलाई के भन्छु भने, हजुरलाई एउटा कुरा थाहा होला कि अहिले देशमा स्थापित शक्ति भनेको नेकपा एमाले हो र इन्टरनेसनल समुदायले पनि सबैलाई थाहा छ कि नेपालमा यो युवा पुस्ताले पनि ठाउँ दिने, युवा पुस्तालाई पनि अगाडि बढाउने र पहिलादेखि पनि स्थापित शक्ति भनेको हाम्रो नेकपा एमाले हो।
त्यसलाई अब स्थापित शक्तिलाई कसरी चाहिँ आरोप लगाओस् मिडियाद्वारा अथवा जनतालाई चाहिँ मतलब यताउतिबाट दिमागमा डालेर बदनाम गरौँ भने पनि धेरै ठुलो प्लानहरू भइरहेको हुन्छ हुनसक्छ। त्यो दृष्टिकोणले मात्रै हाम्रो अध्यक्षजीले के भन्नुभयो भने भाग्ने मान्छे त होइन, वास्तवमा हाम्रो नेकपा एमालेको सचिव जस्तो मान्छे हो होइन र आफै लुकाएको आरोप लाग्यो नि बालकोटमा संरक्षण गरेको आरोप लाग्यो। त्यो त म तपाईँले नजिकबाट म केपी कमरेडको सँग बस्ने मान्छे सबै कुरा मान्छे हो, मलाई थाहा छ केपी कमरेड कोही दोषीलाई चाहिँ उहाँले प्रोटेक्सन गर्नुहुन्न र गोकुल बास्कोटाको 70 करोडको काण्ड यानी सुन्नु भएको थिएन। हजुरलाई एउटा कुरा के भन्छु भने हजुरले जुन भन्नुहुन्छ नि अलिक सरकार छ, निकायहरू छ, छानबिन गरिरहेछ, जो दोषी हुन्छ त्यो ठहरिन्छ। तपाईँ भन्नुभयो टोपबहादुर भागी त्यो सरकारले सोध्नु न, सरकार गृहमन्त्री छ, आइजिपी छ, सोध्नुपर्छ नि त कहाँबाट किन भाग्यो, कसरी भाग्यो, के भयो र हाम्रो पार्टीको जुन एउटा सिद्धान्तमा के बुझ्नुपर्छ भने यो देशमा जुन खेला बेला मचाउन कोसिस गरिरहेछ नि देशी विदेशी प्रतिक्रियावादीहरू मिलेर यो स्टेबल शक्तिहरूलाई हटाउन अनि विदेशी हस्तक्षेप गर्नलाई त्यसको विरोधमा हाम्रो खबरदारी। हिजो म पनि थिएँ सञ्जय बस काठमाडौँमा, हिजो हामीहरूको भातृ सङ्गठनहरू हाम्रो जनवर्गीय सङ्गठनहरू पनि चाहिने त्यहाँ आन्दोलन हामी होइन यस्तो आन्दोलन कसको विरुद्धको आन्दोलन? हामीले यो भने हो कि दोषी कोही पनि छुट्नुहुन्न, सरकारको जुन छानबिन भइरहेको त्यसलाई सबै निष्पक्ष हिसाबले गर्न दियो र यो देशमा धेरै खालका भ्रष्टाचार पनि खतम गर्नुपर्छ। यहाँले यो ल्याउनु पर्ने हो, यहाँले गरेको कुरामा कसैको आपत्ति हुँदैन के। प्रहरीले अनुसन्धान गरिरहेछ, पूर्व गृहमन्त्री पक्राउ परिरहेछन्, यहाँको पार्टीको होइन काङ्ग्रेसको पार्टीको जो अहिले सत्ता गठबन्धनमा छ, सत्ता गठबन्धनकै नेता त्यो पनि सभापतिका दाहिने हात बालकृष्ण खाड पक्राउ परेका छन्, अनुसन्धानमा छन् उनी। अनि यहाँहरूको सचिव बल्ल बल्ल अस्ति आएर पक्राउ पर्नु भएको, उहाँलाई पक्राउ गर्न प्रहरीलाई धेरै हम्मे भयो। भलै यहाँहरूले लुगाएको होइन भनेर यहाँले भनिरहनु भएको छ। 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुरको श्रीमती आरजु देउवालाई पनि पक्राउ पूर्जी जारी गर्नका लागि प्रहरीले प्रमाण जुटाइरहेछ भन्ने कुरा सार्वजनिक भइरहेछ। यहाँहरूकै उपाध्यक्ष रामबहादुर थापा बादल जो भूतपूर्व गृहमन्त्री हुनुहुन्छ उहाँलाई पनि प्रमाण जुटाउन प्रहरी लागिरहेछ भनिरहेछ। अनि यो सत्ता गठबन्धनको नेता पनि पक्राउ परेको छ। प्रचण्डले कसैको दबावमा म काम गर्दैन, कसैको दबाव झेल्दैन, म जो दोषी छ उसलाई छोड्दैन भनिरहेछन्, नारायण काजी भनिरहेछन्। यो चाहिँ कसको विरुद्ध त? एक्ज्याक्टली तपाईँले जुन भन्नुभएको छ नि हेर्नुहोस्, हामी विरुद्ध होइन, हामीले के छ भने हिजो जुन हामीहरूको जनसङ्गठनका साथीहरूले जुन एउटा हामी खबरदारी सरकारलाई दिइरहेको थियो कि सरकार हाँसिरहेछ क्या जुलुस देखेर आफै झाँक्री आफै बोक्सी भन्ने आरोप ठेकिरहनु भएको छ। सम्भवै हुँदैन के तपाईँले के बुझ्नुपर्छ भने त्यो त सम्भव तपाईँले भन्नुभयो नि, जस्तै कि हाम्रो लक्ष्मी कोइरी महतोलाई अभियोग लाग्यो, सदनमा कुरा उठ्यो, हामीले उसलाई निलम्बन गरिसके, मतलब निलम्बन पार्टीबाट पनि गरिसके, संसदबाट पनि गयो। तर मन्जु खान छ नि अहिले पनि सञ्जय किन बस्या हो? अहिले कति मिडियामा कुरा आइरहेछ, खोइ काङ्ग्रेस पार्टी के हो? काङ्ग्रेस पार्टीको तपाईँ बालकृष्ण खानको कुरा गर्नुभएको, गृहमन्त्री भइसकेको मान्छे देउवाको राइट ह्यान्ड किन उसले पार्टीबाट निलम्बन गरेको छैन अहिलेसम्म? के तपाईँले जनता सबै बुझिरहेछ, जनता सबै बुझिरहेछ। माथि लागेको अभियोग पुष्टि होस्, हामी त्यसपछि कारबाही गर्छौँ। अब जब काङ्ग्रेस त्यति पावरफुल मान्छेमाथि छानबिन हुन्छ, उनीहरूकै हिसाबको सरकारी वकिल होला, पुलिस प्रहरी होला, के होला, न्यायाधीश होला, भागभण्डा छँदैछन् कि उसले दोषी दिन करार दिन सक्छ त्यहाँ। त्यसको मतलब यदि उसलाई निलम्बन गरिसकेको भए त्यो स्वतन्त्र व्यक्ति हुन्थ्यो। त्यति बेला जुन छ न्यायपालिकाले पनि राम्रो तरिकाले उसलाई छानबिन गर्थ्यो। भागभण्डामा यहाँहरूका चाहिँ न्यायाधीश हुनुहुन्न? अहिले होला भने हामी मान्छेलाई त चाहिँ हामी निष्पक्ष गरिदिएका छौँ नि। यहाँहरूले भागभण्डामा परेको मान्छे प्रधान न्यायाधीश हुनुहुन्छ अहिले होला। अब म एउटा कुरा के भन्छ भने हाम्रो देशमा दलीय तन्त्र हो, दलीय तन्त्र हुँदाखेरि दलबाट सिस्टमहरू हुन्छ, त्यो सिस्टमबाट गएको हो। तर जुन अभियोग हो त्यो अभियोगी अब नेकपा एमालेको चाहिने ज्याकेट लगाएर गएपछि त्यो न्यायाधीशले हेर्छन् नेकपा एमालेको मान्छे हो, तर नेकपा एमाले कारबाही गरिसकेपछि त न्यायाधीश हेर्दैन नि अब यो नेकपा एमालेको। तर काङ्ग्रेसले के गरिरहेको छ, तपाईँको काङ्ग्रेसको ट्याग लगाएर पठाएको छ, मतलब कि सबैले हेर्छ नि। तर तपाईँहरूले कारबाही गरे पनि टोपबहादुर राईमाझी एमाले नै हो भन्ने सबैलाई थाहा छ त। अब सभामुख निर्वाचित हुनुभन्दा अगाडि पार्टीबाट राजीनामा दिनुहुन्छ, यो त सबैलाई थाहा छ नि। तर उहाँ त पार्टीबाट राजीनामा दिए पनि जो पार्टीबाट राजीनामा दिनुभएको छ उही पार्टी अहिलेसम्मको अभ्यास 47 पछि 48 पछि रामचन्द्र पौडेल अथवा दमननाथ ढुङ्गाना काङ्ग्रेसबाट राजीनामा दिए, तर उनीहरू काङ्ग्रेसको राजनीति गरिरहे। अहिले त्यही काङ्ग्रेसबाट उनी राष्ट्रपति भएको छन्। अब सुभाष नेम्बाङले एमालेबाट राजीनामा दिनुभयो, सभामुख सभाध्यक्ष भएपछि अहिले एमालेको नेतै हुनुहुन्छ। त्यसपछि अहिले देवराज घिमिरेले राजीनामा दिनुभएको छ, पछि उहाँ पनि नेतै हुने हो। त्यसकारण यहाँहरूले निलम्बन गरे पनि भन्छन् नि बाघको मुख खाए पनि रातै नखाए पनि रातै। यहाँहरूले कारबाही गरे पनि टोपबहादुर राईमाझी एमाले नै हो, नगरे पनि एमाले नै। यो त बाहिर मुखौटो हो भने त सबैलाई थाहा छ के कृष्णजी। हजुरले एउटा कुरा के बुझ्नुपर्छ भने
देवराज घिमिरे अहिले जुन हाम्रो पार्टीबाट गयो कसरी निष्पक्ष हिसाबले काम गर्नु अहिलेको संसदीय व्यवस्थामा एक एउटा सांसद कति महत्त्व छ तर पनि निर्वाचित सांसदलाई उहाँले त कारबाही गरेका छ नि तर त्यही हामीलाई थाहा छ नि अग्नि सापकोटा हुँदाखेरि अग्नि सापकोटा हुँदाखेरि कुन हिसाबले हाम्रो एमाले पार्टीलाई फोड्न लगायो कुन हिसाबले प्रचण्डका समर्थन गरियो त्यस्तो काम त हाम्रो सभामुखले त गर्दैन नि पहिला कसैले के गरेको हो त्यो मान्दिन तर अब हाम्रो पार्टीले ग्यारेन्टी गर्छ कुनै ठाउँमा यदि हाम्रो पार्टीको मान्छे गएछ भने त्यो बेतिथिमा लाग्दैन जुन नियम ल अफ रुल हिसाबले मात्रै अगाडि बढ्छ र त्यो देखाइसक्या हो हाम्रो देवराज घिमिरेजीले देखाइसक्या हो हाम्रो पार्टीको सदस्यलाई कारबाही गरिसक्या हो 3 महिना भएको छैन 3 महिना भएको छैन यसरी धेरै मूल्याङ्कन गर्दा अलि बढी नै होला उहाँको बारेमा हेरौँ ठिक छ अहिलेसम्म उहाँको भूमिकामा प्रश्न उठाउने ठाउँ कहीँ पनि छैन त्यो हामीले सम्मान गर्नुपर्छ सम्मानित कुराको तर नि जस्तो यहाँले टोपबहादुर रायमाझीलाई कारबाही गर्नुभयो ठिक छ बालकृष्ण खाँड पक्राउ हुँदासम्म के गरेको छैन काङ्ग्रेसले किन कारबाही नगरे तपाईँ त्यही त हामीले कहाँबाट गर्छौँ बालकृष्ण खाँड जब बालकृष्ण खाँडलाई प्रहरीले पक्राउ गर्यो त्यही दिन बेलुका यहाँहरूले टोपबहादुर रायमाझी निलम्बन गर्नुभएको छ त्यो दिनसम्म के हेरेर बस्यो न यस्तो थियो हाम्रो त एउटा कुरा के थियो भने वास्तवमा के छ प्रहरीबाट काङ्ग्रेसले पक्राउ गर्न सजिलो वातावरण बनाइदियो हाम्रो राजनीतिक घुम्छ साथी हो खेल्ने भनेको राजनीति गर्ने भनेको यही बेला हो अब चाहिँ गर्नुपर्छ है भनेर यहाँहरूलाई होस आयो होइन त्यो यस्तो कुरा हुँदैन कि नेकपा एमाले जनतामा विश्वास गर्ने पार्टी हो तर जनता एमाले र काङ्ग्रेसमा विश्वासै गर्दैनन् त्यो देखाइसक्या हो तपाईँले चुनावबाट पनि हेर्नुभयो एक साइडमा पुरै नेपालका सबै शक्तिहरू एक ठाउँमा थियो एक साइडमा मात्रै नेकपा एमाले थियो जनताले तर पनि सबभन्दा पार्टी बनाएर पठाएको छ तपाईँहरूले कति मत लिनुभयो झन्डै 30 लाख मत लिनुभयो काङ्ग्रेसले झन्डै 30 लाख मत ल्यायो होला तपाईँहरू अगाडि हुनुहुन्छ 60 लाख भनौँ माओवादीले कति ल्यायो 10, 11, 12 लाख कति ल्यायो जम्मै 1 करोड मत खस्यो होला अर्कोतिर 2 करोड 3 करोडमा 2 करोड छ क्या तपाईँहरूले कति मत ल्याउनु भयो अल्पमतले बहुमतमाथि शासन गरिराख्नु भएको छ लोकप्रिय भनिराख्नु भएको छ त्यो 1 करोड खसेको मतमा पनि कति बदर भएको छ अनि 2 करोड जनता एकातिर छ 1 करोड मत खस्या छ त्यही पनि 30 लाख मत ल्याएको छ ठुलो पार्टी भनेको छ मैले सरकार बनाएँ भनेको छ अलिकति अप्ठ्यारो लाज घिन महसुस हुँदैन यस्तो कुरा गरौँ त्यसो भए के छ भने शासकीय स्वरूपै चेन्ज गरौँ न त गरौँ न म त अझै रोक्यो त त्यो गर्दा भयो नि त अब वास्तवमा अहिले देखाइसक्यो नि यो संसदीय व्यवस्था यो संसदीय व्यवस्था देखाइसक्यो हो नि त जुन तेस्रो पार्टी 32 वटा सांसद भएको पार्टी प्रधानमन्त्री भएको छ तपाईहरुले पार्टी पछाडि हामी दस गते त यहाँहरूले पनि बनाएकै हो त बालकोटमा बोलाएर बालकोटैमा अब प्रचण्डजी पुगेपछि होइन हामीसँग गल्ती भयो अब हामी सबै मिलेर अगाडि बढौँ कम्युनिस्ट आखिर हामी जात त एउटै हो नि कम्युनिस्ट एक हुनुपर्छ वास्तवमा यो साम्यवादको सपना हामी देखेको छौँ समाजवादतिर अगाडि बढिरहेछौँ त्यो गर्यो भने हाम्रो सबै बच्चाहरू जुन हुन्छ सबैले भविष्य राम्रो हुन्छ जस्तै यही जुन मैले ब्यानर लगाएको छु जस्तै स्वास्थ्य संस्थामा विद्यालयहरूमा जति यहाँ भ्रष्टाचार भइरहेछ जति यहाँ चाहिने अब खेला बेला भइरहेछ मान्छेलाई राम्रो स्कुलमा पढाउन पैसा छैन राम्रो मान्छेलाई त्यसले अब पुरै यस्ता निजी विद्यालय होस् स्वास्थ्य संस्थाहरू होस् सबैले चाहिँ सरकारीकरण गर्नुपर्छ राष्ट्रियकरण गर्नुपर्छ र सबभन्दा पहिला प्राथमिक कुरा के छ भने निशुल्क स्वास्थ्य र शिक्षाको व्यवस्था गर्नुपर्छ हाम्रो देशमा जुन छ जबसम्म 12 क्लाससम्म हरेक स्कुलहरूमा फ्रीमा विद्यालयमा सबैमा जबसम्म निशुल्क व्यवस्था हुँदैन राम्रो मान्छे पढ्नै सक्दैन अगाडि बढ्नै सक्दैन एकदम यहाँलाई मेरो अनुरोध 52 सालदेखि 51 सालदेखि मनमोहन अधिकारी 9 महिना प्रधानमन्त्री बन्नुभयो अत्यन्त लोकप्रिय प्रधानमन्त्रीको रूपमा परिचित हुनुहुन्छ उहाँमाथि कसैले अमला उठाउने ठाउँ पनि छैन र त्यो उठाउँछ भने त्यो उसको कुण्ठा हो 9 महिना उहाँले काम गर्नुभयो त्यो थोरै समय थियो त्यसपछिको हेर्नु त यहाँहरूकै नेता हुनुहुन्थ्यो माधव नेपाल प्रधानमन्त्री बन्नुभयो झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो केपी ओली दुई पटक प्रधानमन्त्री बन्नुभयो हिजो केपी ओली दोस्रो पछिल्लो पटक प्रधानमन्त्री बन्दा त झन्डै 2/3 थियो यहाँहरूको अहिले यस्ता निजी स्कुलका बोकेर हिँड्नु भएको छ त्यति बेला काम गर्न केले रोकेको थियो सत्तामा हुँदा चाहिँ यस्ता कुराहरू तपाईँ देख्नुहुन्न जब सत्ता छोडेर बाहिर आउनुहुन्छ सडकमा जाने बेला यस्ता कुरा प्रिन्ट गरेर यस्ता कुरा बोकेर प्ले कार्ड बोकेर जनतामा हामी यो गर्छौँ यो गर्न पाइएन भन्न तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्दैन नै तपाईँले भन्नुहुन्छ नि वास्तवमा यो देशलाई सिस्टममा ल्याएको हाम्रो आदरणीय कम्युनिस्टका जननिर्वाचित जुन प्रधानमन्त्री
मनमोहन अधिकारीज्यूले के गर्नुभएको थियो, रसियाको मोडल जुन थियो नि, आफ्नो गाउँ आफै बनाऊ, त्यो हाम्रो त्यसमा देशमा त ल्याएको कसैले प्रश्न उठाएको छैन नि। त्यो राम्रो गर्यो, त्यो हेर्नु, त्यो राम्रो गर्यो। त्यसैले गर्दाखेरि अहिलेसम्म पनि के भएको छ भने तपाईँको अब 25 करोड 30 करोड बजेट गइरहेको छ नि एउटा पालिकामा, सबै त्यहीबाट कन्सेप्ट आएको हो। अरू कुरा जुन छ उहाँले ल्याएको जुन त्यो क्रान्तिकारी भूमि सुधार, मेरै हजुरबुवासँग करिब 100 बिघा जग्गा थियो, अहिले मलाई 15 बिघा जग्गामा किन बाँडा छ भने त्यही बाँडिदिनु, हामी खुसीले माने, गरिब जनताले पायो जग्गा, हाम्रो जग्गा जनताले पायो, अहिले खुसी छ, उनीहरू पनि धनी भइसकेका छ, समाजवादतर्फ काम त भएको छ नि। त्यस्तै गरेर हेर्दाखेरि वृद्धा पेन्सन 100 रुपियाँबाट सुरु गरेको अहिले अब 4000 पुग्न लागेको छ। कति मतलब गर्वान्वित महसुस गर्छ। त्यसै गरेर जुन केपी ओलीजीको कुरा गर्नुभयो, केपी ओली प्रधानमन्त्री हुँदाखेरि देशको साख अगाडि बढाएको छ। यी काम किन भएन त? आज पनि तपाईँ यो बोकेर हिँड्नु परेको छ। यदि केपी ओली प्रधानमन्त्री भएको बेला उहाँसँग झन्डै 2/3 थियो, 2 पटक हुँदो ठुला ठुला गफ जनतालाई रणभुल र भुलैयामा पार्ने बाहेक, अघि पनि तपाईँ आउनुभन्दा अगाडि यहाँ एउटा कुरा भएको थियो, धरहरा उहाँले बन्दै नबनेको धरहरा उद्घाटन गरेर जानुभयो, जुन आजसम्म बनेको छैन। आउँदै नआएको मेलम्चीको पानीमा राष्ट्रपतिलाई लगेर टुटी खुल्न लाउनु भयो, त्यो अहिलेसम्म पानी खाएको छैन जनताले। हुँदै नभएको ठाउँमा चाहिँ उहाँले कति अस्पताल शिलान्यास गरिदिनु भयो, त्यो अब उहाँले स्वर्ग जाने भर्याङको शिलान्यास गर्न मात्रै बाँकी छ भन्ने कुरा आरोप खेप्नुभयो। उहाँले चाहिँ आकाशमा अन्डा पार्ने कुखुराको चर्चा गर्नुभयो, तर काहीँ कुनै सिनको भाग्नु भएन। यही काम पहिला गर्दा भए हुन्थेन? तपाईँको सबै यस्ता कुराको म खण्डन गर्दछु। तपाईँले जुन भन्नुभयो नि 2/3 प्रधानमन्त्री थियो, तर तपाईँलाई थाहा होला झन्डै। तर म तपाईँलाई एउटा कुरा भन्छु, त्यसमा कसरी खिचतानी भइरहेको थियो पार्टीभित्र, त्यो त उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँले पार्टीभित्र यस्तो खिचतानीको बदौलत पनि धेरै काम गर्नु, जस्तै तपाईँ कुरा गर्नुहुन्छ नि, धारा बनिसकेको छ, तर के हुन्छ भने अब बनिसकेको धाराराज उहाँले के त्यहाँ माथि चढेर चाहिँ के माथि चढेर फाइनल भइसकेपछि गर्ने हो त। अहिले माथि चढेर उहाँले उद्घाटन गरे होइन, माथि चढेर उद्घाटन गरे, तर के हुन्छ भने त्यहाँ अब अर्को कुराहरू बनाइरहेको छ, त्यहाँ पार्किङ व्यवस्था धराराले बनिसकेको थियो नि। मेलम्चीको पानी हामी पनि तपाईँ पनि खालमा काठमाडौँ आएको देखाएको थियो नि, मेलम्चीको पानी हामी पनि खाएको थियो नि, भन्नलाई हो। उहाँले निस्वार्थ हिसाबले देशलाई कसरी अगाडि बढाउनु पर्छ भने के चुचो नक्सा कसले बनाएको हो? त्यही त चुचो भने सुन्नु भएन, यहाँकै पार्टीमा भयो नि, जीवनभर चुनावमा भोट माग्नका लागि चुच्चो नक्सा दुर्गा प्रसाद जस्ता, अमरेश सिंह जस्ता केही यस्ता मान्छेहरूको म नामै सुन्न चाहदिनँ, जसको केही ठेकान छैन। आज चाहिँ नि प्रचण्डतिर छ, भोलि चाहिँ नि केपी ओलीलाई हजुरबुवा भन्नुभयो, पर्सि गएर राजाको चरण समाउनु भयो, उसको न त केही नीति छ न केही सिद्धान्त छ। उनीहरू के, मलाई के लाग्छ भने दुर्गा प्रसाद जुन छ नि ब्याङ्कहरूको खिलाफमा किन बोलेको छ भने सायद ब्याङ्कको धेरै लोन होला उसको आफै होइन। अब खालि सधैँ संरक्षण मात्रै जान्छ। अरू अमरेश सिंह मिडियामा बोलिरहेको हुन्छ कि म चाहिँ नि अब बुझेँ रे, जब तिमी मास्टर गरिरहेको थियो त्यति बेला, यहाँ +2 मा पढाइरहेको थियो, त्यति बेला के बुझ्दैन थियो, विदेशीको हिसाबले काम गरियो, अनि अहिले म बुझेँ अब विदेशीको देशलाई बनाउँछु, मतलब सही चुवा खाएर अनि हजको चलो बिरालो। त्यस्ता हुँदैन कि। एउटा कुरा के भन्नुपर्छ, यस्ता मान्छेहरू छिटो छरितो चाहिन्छ स्टन्टबाजी गर्नलाई। यस्तो मान्छेमा विश्वास गर्दैन नि कृष्णजी। अमरेश कुमारले एउटा गरे हिम्मत त जनताले स्यालुट गरेको छ त। संसदभित्र सांसदहरू सबै नाङ्गा थिए, तर थाहा पाएको थिएनन्। अमरेश कुमार सिंहले त सबै नाङ्गा छौ भनेर देखाइदिने हिम्मत त गरे नि जनताको सामु। हेर्नु त, यदि अमरेश कुमार सिंह त्यस्तो यदि गर्ने मान्छे हुन्थ्यो भने जति बेला काङ्ग्रेसबाट 3 चोटि चाहिँ नि सांसद भएको बेला किन गरेन? त्यति बेला उसको दिमाग थिएन, के भएको थियो, किन गरेको थिएन? उसको पार्टी माथि पनि आरोप लागेको छ नि अहिले। के आरोप छ तपाईँ गएर हेर्नुहोस् न, के भन्छ। उसको कसरी खण्डन मतलब अख्तियारमा मिडियामा आएको थियो, अख्तियारमा के गएको छ, कति अकुत सम्पत्ति भएको छ, के कसो भएको छ, उसले हेरोस् न। अनि एउटा कुरा के छ भने सबै कुराको प्लेटफर्म हुन्छ। उहाँको स्टन्टबाजी थियो, अब कसैको स्टन्टबाजी के छ मलाई त्यसमा मतलब छैन, तर उहाँले चाहिँ त्यहाँ अब पुरै मिडियामा पपुलर हुनलाई के चाहिँ संसद भवन भनेको के लुगा फुकाल्ने ठाउँ हो र? होइन नि। सुन्दै नसुनेपछि, बोल्नै नपाएपछि हुँदैन र? कार्य व्यवस्था समितिमा उहाँले कुरा गर्न सक्नुहुन्थ्यो त। उहाँ काङ्ग्रेसमा भएको बेला किन नगरेको त? किन मुख बन्द गरेर बस्नुहुन्थ्यो त्यति बेला? अहिले किन काङ्ग्रेसबाट निस्केर सभामुखले जानकारी गराउनु भएको थियो कि यदि मलाई बोल्ने समय दिनु भएन भने म नाङ्गिन्छु भनेर उहाँले पहिले भन्नुभएको थियो। सभामुखले उहाँलाई मानमर्दन त गरे हो नि। उहाँलाई बधाई छ, जे होस् उहाँको स्टन्टबाजी भयो, पुरै छोटो समयमा पुरै पपुलर हुनुभयो। अब देख्नु छ कि उहाँ के गर्न सक्नुहुन्छ। नेपाली जनता हेर्न चाहन्छ, नेपाली जनताले कसैले ठग्न सक्नुहुन्न कि त्यो कुरा बुझ्नुपर्छ। डाक्टर अमरेश किन यसो गरिरहनु भएको छ? के लाग्छ? यहाँ पनि त्यही समुदायबाट आएको मान्छे, उहाँ सर्लाहीको होइन, उहाँ सर्लाहीको, म 70 को। एउटा कुरा म के भन्न चाहन्छु भने हजुर मार्फत
एउटा कुरा के बुझ्नुपर्छ हामी सम्पूर्ण नेपाली जनतालाई, देश अहिले अप्ठ्यारो अवस्थामा छ। आर्थिक अवस्थाले हामी देखिराखेकै छौँ, हाम्रो आर्थिक अवस्था धान्ने भनेको हाम्रो जुन 50 लाख युवाहरू विदेशमा गएर 40-45 डिग्री टेम्परेचरमा खटेर पैसा पठाउँछ, त्यस हिसाबले हाम्रो देश चलिरहेछ। अरू कुरा के छ भने संसारकै सबभन्दा संवेदनशील भूगोल भएको ठाउँ हाम्रो नेपाल। एक साइडमा चाइना, अर्को साइडमा चाहिँ भारत छ, र यहाँ कसरी चाहिँ अमेरिका आफू यहाँ आएर कसरी चलखेल गर्न सक्छौ भनेर कोसिस गर्दैछ। एउटा कुरा के छ भने जुन यहाँ स्थापित शक्तिहरू छ नि, स्थापित शक्तिहरूलाई कसरी डिस्प्लेस गर्न सकिन्छ भनेर यस्तो अभियानहरू चलाइएको छ। र यो अभियानले गर्दाखेरि के हुन्छ भने यदि नयाँ मान्छे जस्तै कि जेलेन्स्की आयो नि युक्रेनमा, उसको अंदर कोही भिजन थिएन, हाम्रो छेउछाउको कुन कन्डिसन कसरी रहेछ त्यो मतलब थिएन उनीहरूलाई। ठ्याक्कै कुरा मान्यो अनि युक्रेनको के हालत बनाइदियो, रसियाले के हालत बनाइरहेछ। त्यस्तै गरेर चाहन्छ यहाँ केही शक्ति, केही देश शक्तिहरू यस्तो चाहन्छ कि नयाँ नयाँ अनुहारहरूलाई ल्याउने, तिनीहरूको हातमा जिम्मा दिने, आफू जे भनेपछि उनीहरूले गरिदिन्छ, अनि चाहिँ हाम्रो द्वन्द छिराइदिने। यहाँ एसियन कन्ट्रीहरूमा हामी चाइनासँग द्वन्द गराइदिने, इन्डियासँग द्वन्द गराइदिने। यदि हामी आफ्नो छिमेकीसँग द्वन्द गऱ्यो भने हाम्रो देशको हालत के हुन्छ त्यो यहाँको नेताहरू बुझ्दैन। त्यसले गर्दाखेरि एउटा कुरा के भन्न चाहन्छु भने यो देशलाई पहिला बचाउनु पर्छ। देश बचाउनको लागि कोही पनि भ्रष्टाचारी छुट्नुहुन्न, र कोही पनि चाहिँ नि यहाँले भनेको कुरा दोषी मान्छे देश बचाउनु पर्छ भन्ने कुरामा म अथवा सबै जनता यहाँसँग एक ठाउँमै हुन्छौँ क्या। अब कुरा खोतलाउँ न त, अहिले जुन नक्कली शरणार्थीको कुरा बाहिर चर्चामा आएको छ, यसको आरोप यहाँका श्रद्धेय अध्यक्ष केपी ओलीमाथि केपी ओलीमाथि कसैले औँला उठाउन सक्दैन। हाम्रो पार्टीको मान्छे टोप बहादुर राई माझी माथि लाग्यो हो, त्यो कुरा म स्वीकार्छु, अरू कुरा म स्वीकार्न सक्दैन। केपी ओली भनेको तपाईँ बुझ्नुहुन्न कि म बुझ्छु नि, मेरो अध्यक्ष हो, तपाईँ मिडियामा आएको कुरा भन्नुहुन्छ नि, इट इज नट एक्सेप्टेबल। एकछिन धैर्यता गरिदिनु न। जस्तो यो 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 विषय कसरी सार्वजनिक भयो यहाँलाई थाहा छ? यो मुद्दा, यो चाहिँ विषय अमेरिकामा चाहिँ भुटानीहरूको नाममा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाइँदैछ भन्ने कुरा कसरी सार्वजनिक भयो? प्रचण्ड र बादलले गरे हो? मैले एउटा कुरा के थाहा पाएँ, म एउटा कुरा मैले के थाहा पाएँ भने जुन मान्छेहरू ठगिएका थिए नि उनीहरू चाहिँ प्रहरीमा चाहिँ अनुसन्धानको लागि म ठगेको छु उनीहरू निवेदन दिएको थियो कतिजना मान्छेहरू। अनि जब प्रहरीले उसलाई तान्दै गऱ्यो अनि पत्ता लाग्यो कि चाहिँ यसमा बालकिस खान पनि मुच्या छ हैन, उसको श्रीमती पनि मुच्या छ, अब पछितिर के हुन्छ भने यसलाई अब एमालेको पनि नाम मुछ्यो भने अलिकति कमजोर हुन्छ भनेर मलाई लाग्छ कि हाम्रो एमालेको पनि नेताहरूलाई मुछा होला। तर म चाहिँ प्रोटेक्सन गर्न चाहन्छु, यदि चाहिँ मुछा छ भने टोप बहादुर अहिले गएकै छ, तर अहिले गएको छ, पूर्वाग्रही हुनुभयो क्या। अलिकति एकछिन सुनिदिनु न। जस्तो यो कुरा यहाँले भने जस्तो हो, पीडितहरूले उजुरी गरे, यो कुरा 2019बाट सुरु भएको छ, जति बेला यहाँको अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। तथ्यमा कुरा गरौँ है, एकछिन धैर्यता गरिदिनु होला। त्यसपछि यो मुद्दामा बिस्तारै मान्छेहरूले मुद्दा दिन थाले, उजुरी पर्न थाल्यो, कसैले कारवाही गर्ने प्रहरीले हिम्मत गरेन, यो कुरा बाहिर आउँदै आएन। तर केपी ओली यो कुरामा जानकार हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ एउटा रिपोर्टले भन्छ। म यहाँ यसलाई काट्छु, तपाईँहरूले यसलाई काट्नु होला, नट एक्सेप्टेबल। बादल गृहमन्त्री त केपी ओलीको पालामा हुनुभयो, बादल कहाँबाट तानिनु भयो? उहाँ शेरबहादुरको पालामा उप प्रधान र गृहमन्त्री भए त होइन, उहाँलाई किन अभियोग लाग्यो? बादलका सल्लाहकारलाई इन्द्रजित राईलाई किन अभियोग लाग्यो? त्यो त केपी ओली प्रधानमन्त्री हुँदा नै भएको केस भए हुनाले त बादललाई लाग्यो, उहाँका सल्लाहकारलाई लाग्यो, टोप बहादुर रायमाझीले लाग्यो। त्यही बेलामा यो कुरा भइसकेपछि एउटा युएनएचसिआरको अध्ययन टोलीले केपी ओलीलाई यो खबर गरेको कुरा, मसँग एकजना मान्छे हुनुहुन्छ, म यहाँलाई चाहिन्छ भने भनिदिउँला। केपी ओलीले भनेपछि उहाँले यो कुरालाई धेरै चासोको रूपमा लिनु भएन, किनभने एमालेको नेकपाको सरकार, नेकपा हुँदै हो, यो प्रचण्डले पनि जिम्मा लिनुपर्छ, माधवले पनि जिम्मा लिनुपर्छ। यो कुरा चाहिँ नेकपाको सरकार छ, ढल्दैन, काम सकिन्छ, बाहिर आउँदैन भन्ने लागेको थियो केपी ओलीलाई। दुर्भाग्यवश यो सरकार ढल्यो। केपी ओलीले पैसा खानुभएको छैन मलाई थाहा छैन, तर बादल, टोप बहादुर, इन्द्रजितहरू मुछिएपछि यो अर्को सरकार बन्यो, बालकृष्णहरूले पनि खाए। यो कुरा खाने चेन चाहिँ खाँदै आउँदाखेरि अहिले पीडितहरू बाध्य भएर बाहिर आएर अमेरिकाले यो रिपोर्ट सार्वजनिक गर्यो भन्ने तथ्य छ है। त्यसपछि अब केपी ओलीको श्रीमती पनि तानिनु भएको छ, उहाँको स्वकीय सचिव राजेश पनि तानिनु भएको, बादल पनि तानिनु भएको छ, टोप बहादुर त्यो तानिँदै अहिले आर्जुसम्म अब शेरबहादुर पनि तानिन्छन्, अब प्रचण्ड पनि तानिन्छन्। यहाँ सबै तपाईँहरू मिले मतो मिली भगतमा भाग शान्ति जय नेपालमा लाग्नुभयो भन्ने आरोप छ। अब कहाँ काट्नुहुन्छ? तपाईँले एउटा कुरा म के तपाईँले मलाई कुरा के काट्छु भने तपाईँले जुन भन्नुभयो नि, तपाईँले अब कुन माध्यमले कसरी भन्नुभयो नि,
केपी ओली भनेको यस्तो व्यक्ति हो पेले हो? नहीं एकदम राजनीतिको पेले हो र उहाँ चाहिँ नि भ्रष्टाचारको भस सुन्न चाहनुहुन्न। उसको बारेमा कसैले चाहिँ नि प्रुभ गरिदियो भने म आत्मदाह गर्छु ठुली खेलमा गएर। तपाईँहरू कुरा ठ्याकै दिमागमा राख्नुहोस्, यो रेकर्डेड छ। जहाँसम्म कुरा रह्यो यहाँ अब्बा फैलाउनुको एउटा कुरा के हुन्छ भने देशको जति पनि समस्या हुन्छ नि, देशको प्रधानमन्त्री भएपछि समस्या समाधान गर्नुपर्छ। हाम्रो देशमा भुटानी शरणार्थीको समस्या थियो, त्यसलाई कसरी चाहिँ नि ठिक गर्नुपर्छ भने प्रधानमन्त्री भएको बेलामा केपी ओलीले अगाडि बढायो होला। तर त्यसैको पालामा कोही मन्त्री यदि भ्रष्टाचारी छ भने उसलाई के थाहा? ऊ कोही छ भने फस्छ नि जान्छ नि, गयो नि त बहादुर। अब कोही छ भने जान्छ। तर एउटा कुरा तपाईँ खुलेर राख्नुहोस् कि देशमा जङ्गबहादुर पछि मैले जुन हेर्छु देशको जुन चाहिँ लिडरसिप गर्ने क्यापेसिटी भनेको यो केपी ओलीमा छ। जुन केपी ओलीले आफ्नो देशको रक्षाको लागि, देशको भूमिको लागि चाहिँ इन्डियासँग टसल गरेर आफ्नो सरकार पनि गयो, मतलब राखेन। तर चाहिँ नि आफ्नो नक्सा पास गरियो, चुतिया नक्सा पास गरेको केमा जुन नेपालको जग्गा थियो नि, 17 ठाउँमा इन्डियन क्याम्प थियो नि हाम्रो त्यो क्याम्प राख्ने कसले दिएको थियो? जब मातृका प्रसाद प्रधानमन्त्री भएको बेलामा भारत गएको थियो त्यति बेला के भयो भने चाहिँ उनी सम्झौता गरियो, शान्ति सम्झौता। त्यो तहत के हुन्छ भने जरुरत पर्ने बेलामा नेपालले आफ्नो आर्मी इन्डियामा राखेर अर्को देशसँग युद्ध लड्छ, जरुरत पर्ने बेलामा इन्डियाले आफ्नो आर्मी नेपालमा राखेर चाइनासँग युद्ध लड्न सक्छ। त्यही बहानामै आएर 17 ठाउँमा क्याम्प राखेको थियो अनि 16 ठाउँबाट त कसरी गरेर हट्यो, एक ठाउँ बाँकी रह्यो लिपुलेक कालापानी। अहिले चाहिँ इन्डियाले त्यो आफ्नो नक्सामा देखाइदियो। हाम्रो नेताहरू कोही बोल्न नसक्ने, पैसाले के भयो भने केपी ओली होइन मेरो नक्सा हो भनेर त्यस्तो देशभक्त मान्छेले कसैले के बोल्छ तपाईँ लगायत कसैले म सहन सक्दिनँ होइन। तर एउटा के आरजुले बोले सुन्नु होइन, टेलिभिजनमा यसको मुख्य कारक र दोषी केपी ओली हुन्। आरजु भनेको रानी हो, भ्रष्टाचारकै खानी हो, मान्छे सुन्नुहुन्न नारा लगाउँछ भनेर आरजु पनि कुरा गर्नुहुन्छ र उसैले भने सुने। विदेशीको के हालत गर्छ यहाँ थाहा छैन हामीलाई? नाम बोलाउनुहोस् न, कस्ता कस्ता भ्रष्टाचारका खानीहरू छन् यहाँ देशमा, त्यस्तोलाई तुलना गर्नु हुँदैन। तर तुलना गर्नु त्यही चाहिँ तपाईँलाई नराम्रो कुरा हो, तुलना गर्नु हुँदैन। उहाँले चाहिँ के भन्नुभयो भने यो शरणार्थी प्रकरणको मुख्य दोषी भनेको केपी ओली हो भनेर भन्नुभयो। कहाँ तुलना गरे? हिम्मत छ भने मुखमा आएर भन्नुहोस् न, पछाडिमा रहेको पनि गाली गर्छ है मान्छेले। अब जे पाइ त्यही बोलिदिने हो। केपी ओलीले त एउटा कुरा के गर्यो भने तपाईँले भन्दाखेरि आफ्नो पार्टीको सचिव भएको मान्छेलाई निलम्बन गरेछ। तपाईँले के लाग्छ के केपी ओली के को लागि गर्छ? तपाईँले कसरी बुझ्नुहुन्न? जनता सबै त बुझ्छ नि। केपी ओली के छोरा छ, छोरी छ, कसलाई भ्रष्टाचार गर्छ कसरी कुरा गर्दैन? बा भन्छ त के छ भने बा भन्छ ऊ आफै हेरिहाल्छ नि। कोही इमान्दार छ उसले आफ्नो छोरा मान्छ, आफ्नो बालाई हेर्नु छैन। केपी बा त्यस्ता आफ्नो बा कहाँ छ? म त भन्छु त्यस्ता यदि एमालेका अरू कोही पनि छ भने उसलाई त झन् केपी ओलीले लाथेर निकाल्छ र उसलाई खोला पुगाउँछ। त्यति कुरा याद राख्नुहोस्। केपी ओली त्यस्ता भ्रष्टाचारीलाई केपी इलेक्सन गर्दैन। मेरो मध्य प्रदेश के कोइरीलाई देखाइदियो भने जितेको सांसदलाई हटाइदियो नि त। तपाईँ कहाँ हुनुहुन्छ जी? अहिलेसम्म सबैभन्दा मेरो सम्मानित व्यक्तित्व राधिका साक्य, उहाँ प्रधानमन्त्रीको पत्नीको हैसियतले काहीँ कतै हस्तक्षेप गरेको जस्तो मलाई लाग्दैन। तर उहाँ समेत तानिनु भयो क्या। जुन मिडियाले त्यो मिडियाले म अब च्यालेन्ज गर्छु, ताकत छ भने मेरो अगाडि आएर बोलोस्। यस्तो लेख्ने हुन्छ, यस्तो चाहिँ त्यस्तो मिडियाहरूलाई बन्द गराउनु पर्छ। राधिका साक्य थाहा छ उसले के हो भनेर, पोलिटिक्समा पनि उसले इन्टरफेयर गर्दैन। हामी हेर्छौँ उहाँको को भनेर रियल फर्स्ट लेडी अफ नेपाल उहाँ हो। अहिले अर्को जस्तो खानी भ्रष्टाचार खानी हो र राधिका साक्य जस्तो मान्छे बाप रे बाप। तपाईँले बुझ्नुहुन्न, जाहेर हेर्नुहुन्छ, कुरा हेर्नुहुन्छ नि बुझ्नुहुन्छ त्यो कस्तो मान्छे हो भनेर। तर तपाईँहरू त्याग लागेको छ देश बनाउनलाई। उसमा राधिका साक्यको पनि त्याग छ। केपी ओलीलाई यति सपोर्ट गरेको छ राधिका साक्य। तपाईँहरूले किन चोरको खुट्टो काट भन्दा यति धेरै तर्सेको? होइन, हामीले चोरको खुट्टा काटेर झन् हामीले खोलिदिएको छौँ। कोही चोर छ भने हामीले कोही चोर भनेको छ भने हामी खोलिदिएको छौँ। चोर छ भने काट, छैन भने छोड, हामी त्यो भनिरहेको छौँ। अनुसन्धान त स्वाभाविक त हुने, कसैप्रति अनुसन्धान हुन पाउँदैन। कुन अनुसन्धानले उताको नाम भनेको छ भन्नुहोस् त तपाईँले? कोही अनुसन्धानले भनेको छ? मिडिया, यहाँ त मिडिया कुन मिडियाले भनेको छ? कस्तो ताकत छ? कसरी लेखेको छ? आफू इतरकोले भन्दा चाहिँ तपाईँहरू नै खुसीले नाप्ने कोही मिडियाले भन्दैन सर। अब म हजुर जस्तो बुद्धिजीवी मान्छेलाई म सम्मान गर्न चाहन्छु र तपाईँ यस्ता फोकटिया मिडिया यति धेरै भक्त भएको क्या तपाईँ? तपाईँ त एउटा स्वाभिमान नेता। म स्वाभिमान म गर्व गर्छु। अहिले नेपालको पोलिटिकल पार्टी मध्ये सबभन्दा इमान्दार पोलिटिकल पार्टीमा छु। म आफै पनि, मलाई न त लोभ छ न त डर छ। म आजसम्म गलत गरेकै छैन। गलत गर्दै मैले के को डर हुन्छ र न मलाई कुनै लोभ छ। मेरो हजुरबुवा 100 बिघा जग्गा राखेको मान्छे हो, जमिनदार परिवारको मान्छे हो। म अहिले बेच्दा 15 बिघामा पुगिसकेको छु, पनि खुसी छ मलाई। चुनाव उठ्दाखेरि 2-3 बिघाहरू बेच्यो होला, मलाई टेन्सन छैन। तर चाहिँ स्वाभिमानको जिन्दगी जिने मान्छे हो म। त्यसले गर्दाखेरि म कुन ठाउँमा छु त्यो मलाई थाहा छ। भक्त भएको म सही र सेवा
बनेको मान्छे हो, म इन्टेलेक्चुअल मान्छे हो, कहाँ गर्छु भन्नुहुन्छ हैन त हो महेश बस्नेतले धरहराबाट आम फाल्छु भन्नु त्यो उसको मलाई मतलब भएन, अरूको मैले केही कुरा बोल्दिन, तर जुन यथार्थ छ दावा गरे एउटा नेताको चाहिँ किन फाल्ने कसरी त्यो म कुन नेताको सँग छु त्यो मलाई हेर्नुपर्छ नि, मेरो लिडर कस्तो छ। यदि मलाई थाहा लाग्छ कि मेरो लिडरलाई राम्रो म त्यसमा हुँदैन नि। तर जनताले त भ्रष्टाचारी भन्छ नि त केपी ओलीले। भन्नै सक्दैन, कोही जनताले भन्दैन। त्यो के झोले पत्रकारहरू छन्, मिडियाहरू छन्, उनीहरूले मतलब ग्रान्ड डिजाइन गरेर उसको विरुद्ध बोलाउने छ। उसको हिम्मत छ भने बोलेर आओस् न। अब त म के भन्छु भने त्यस्ता मलाई थाहा लाग्यो भने उसको विरुद्ध मुद्दा लाग्छ, सत्य तथ्य छ भने खोल, होइन कसै पनि अप्पा लगाइदिने तिमी। जस्तो नि यहाँले एउटा मुद्दा स्मरण गरौँ, ललिता निवास। यस माधव नेपाल मुछिएका छन्, यस बाबुराम भट्टराई मुछिएका छन्। उनीहरूले आफैले खाएको त होइन नि, उनीहरू प्रधानमन्त्री हुँदा नीतिगत निर्णयमा हस्ताक्षर गरेको कारण अथवा नीतिगत निर्णय उनीहरू प्रधानमन्त्रीको क्याबिनेटमा नेतृत्व गरेका कारण अब टोपबहादुर रायमाझी, रामबहादुर थापा अथवा शेरबहादुरको अन्डरमा भएका बालकृष्ण खाँट यिनीहरूको हिम्मत र हैसियत होला यत्रो सङ्गठित रूपमा मानव तस्कर गर्ने यहाँलाई लाग्छ? सरलाई त म एउटा कुरा तपाईँले के भन्छु भने उसलाई होइन हामीलाई लाज लाग्छ कि हाम्रो नेपालीलाई भुटानी बनाइदियो अनि चाहिँ अमेरिका पठाइदियो। योभन्दा ठुलो जघन्य अपराध हुनै सक्दैन। जहाँसम्म तपाईँ कुरा उठाउनु भयो ललिता निवास प्रकरणमा के हामी पार्टी छरै भन्छौ त्यसको पुरै निष्पक्ष छानबिन हुनुपर्छ र तर छानबिन किन भइरहेको छैन? कसो सरकार सोध्नु पर्यो सरकारलाई किन छानबिन गरिरहेको छैन? होइन तपाईँ केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो क्या जति बेला मुद्दा पर्यो एउटा कुरा बुझ्नुपर्छ, उहाँ प्रधानमन्त्री भएको बेलामा छानबिन गरेर मुद्दा सुरु भयो, उहाँलाई हटाइदिनु सरकारबाट। अहिले बनाओस् न, अहिले केपी ओली प्रधानमन्त्री बन्छ भने कोही पनि भ्रष्टाचारी छुट्दैन। त्यसै डरले गर्दाखेरि उसलाई कसरी हटाउनु थाहा छ नि? एमाले पार्टीले कुन हिसाबले फोर्न लगायो, त्यति बेला सभामुख पनि कुन हिसाबले बाइस्ट भयो, हेर्नुभयो नि तपाईँले के खेला बेलाहरू भयो यहाँ सबैले थाहा छ। त्यसले गर्दाखेरि के बुझ्छु भने भ्रष्टाचारको मामलामा शून्य सहनशीलताको सिद्धान्तमा हाम्रो अध्यक्षजीले हामी पनि यो अभियानमा साथ दिन्छौँ। कोरोनाका बेलामा पनि भ्याक्सिनमा पनि भ्रष्टाचार त्यही बेला सुन्नु है, धैर्य गर्नु होला। अनि व्हाइट बडीको छानबिन हुँदाहुँदै उहाँले प्रभावित पारेर रोकेको कुरा सुन्नु भएको छ नि? अनि रोकेको छैन मिडियामा हल्ला तपाईँ एउटा म काट्छु, तपाईँ आरोप लगाइदिन्छ म काट, त्यस्तो हुँदैन नि। आरोप लगाउने कुरा छ तर उहाँ रोकेको कुरा कोही प्रमाण छैन कि कोही रोक्छ भनेर। त्यहाँ उहाँले त सुन भन्नुभयो, गोरे ल्याएर देखाइदिनु भयो, त्योभन्दा माथिका गोरे ठुला माछा कहाँ गए थाहा छैन है। अनि त्यसपछि अहिले जसरी ललिता निवासमा प्रधानमन्त्रीको हैसियतले माधव नेपाल र बाबुराम मुछिएर मुद्दा लागेको छ, यो मानव तस्करको सङ्गठित गिरोह यो पनि यति ठुलो सञ्जाल कि रक्षक नै भक्षक भएको अवस्था छ। यसमा चाहिँ रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, बालकृष्ण खाँट जस्ता यो पिउसाहरूले मात्रै गर्न सक्यो होला नि त। ठुला माछा यिनीहरू यो विषय बाहिर आइसकेपछि, प्रहरीले पक्राउ पूर्जी जारी गरिसकेपछि पानी बाडाबारको अवस्थामा रहेका केपी ओली र प्रचण्ड लगातार 3 पटकसम्म बालुवाटारमा भेटे, जनता झस्के। त्यसपछि बालकृष्ण खाँट पक्राउ परे, शेरबहादुर देउबा पनि थपिए। यी 3 जनाले के गर्छन्? लगातार यी 3 जनाको भेटपछि एकाएक बुढा नीलकण्ठबाट विष्णु भगवान जसरी टोपबहादुर रायमाझी प्रकट भए। यो सल्लाहमा यो नितान्त उनीहरूको सिंहदरबार र बालुवाटारमा बसेका पटक पटकको भेटघाटले लेनदेनमा टुङ्ग्यो। काङ्ग्रेसले बालकृष्ण खाँडलाई दियो, एमाले टोपबहादुर रायमाझी बुझायो र योभन्दा माथि अब नतान्ने सहमति भएर यिनीहरू सहमत भएपछि टोपबहादुर सार्वजनिक गरे। यति सफेद कुरामा तपाईँ किन हत्केला पार्न खोज्नुहुन्छ? तपाईँ कहाँबाट कसरी कुन हिसाबले कहानी बनाउँछ त्यो तपाईँलाई थाहा होला। तर म एउटा यथार्थ कुरा के बोल्छु भने हाम्रो देशको सबभन्दा प्रमुख प्रतिपक्ष दल हो नेकपा एमाले र नेकपा एमालेका जुन हाम्रो अध्यक्षजी हुनुहुन्छ त्यसलाई देशमा के कुरा भइरहेको छ त्यसमा चासो राख्नु भएन। तपाईँले भन्नुहुन्छ कि प्रचण्डसँग भेटियो, प्रचण्डसँग भेटेकै दिन उहाँले मिडियामा बोले होइन दोषी कोही पनि छुट्नुहुन्न। म बोल्दैछु निर्दोष कोही पनि फस्नुहुन्न र मेरो सांसद जुन छ टोपबहादुर रायमाझी जुन हाम्रो पार्टीको सचिव छ भाग्ने मान्छे होइन, कहाँ भाग्यो त्यो त? आखिर समात्यो नि पुलिसले काठमाडौँबाट, कहाँ भागेको छ? यदि भागेको भए त भागेको हुन्थ्यो नि।
समातियो नि त यहाँबाट यदि चाहन्छ भने एउटा कुरा के बुझ्नु पर्छ त्यसको लागि हाम्रो सदस्य अध्यक्षजीले भनेको छ कुनै पनि हिसाबले जुन छ नि तपाईको भ्रष्टाचारी छुट्नुहुन्न दोषी छुट्नुहुन्न र निर्दोष फस्नुहुन्न त्यो हामी पनि भन्छौँ अहिले पनि भन्छौँ अर्को जहाँसम्म कुरा भन्नुभयो अहिले देश चलाउने प्रधानमन्त्री छ प्रचण्ड के केपी ओली विपक्षी दलको नेता त्यहाँ कसरी के गर्नुपर्छ त्यसमा गर्दैन टेबल अगाडि कुरा हुनु पर्थेन भइरहेको हुँदैन लगातार अनुहारको चमकै बिग्रिया आज पनि भेट्या छ भोलि पनि भेट्या छ नै त्यो कुरा अब कसैले के बोल्छ कसैले के लाग्छ भने उसलाई बचाउनलाई भेट्या छ त्यस्तो हुँदैन त्यसपछि शेरबहादुर पनि थपिए के शेरबहादुरको कुरा शेरबहादुरलाई सोध्नुस् किन उसको नाम आएको छ राइट ह्यान्डको नाम आएको छ एकजना नेपाल प्रहरीका पूर्व डिआइजी जो एकदमै आफ्नो समयमा अब्बल रूपमा परिचित हुनुहुन्थ्यो उहाँले मसँग भन्नुभएको छ अहिले प्रचण्डसँग देउबा र ओली रोइ कराई गरिरहेछन् हामी लगायत हाम्रा श्रीमतीहरूलाई जोगाइदिनु पर्यो प्रभु भन्दै बालबाट धाइरहेको कुन डिआइजीले के भने मलाई मतलब छैन म त प्रहरीको चाहिँ कुरा गर्छु सङ्गठनभित्र कुरा गर्छु तपाईँलाई एउटा यसमा पनि सबै नेपाली जनताले ध्यान दिनुपर्छ प्रहरी सङ्गठनभित्र पनि जुन सुन्नमा आउँछ नि मिडियामा लेनदेन हुन्छ सिनियर मान्छे तलै बसिहाल्छ जुनियर मान्छे अगाडि भइहाल्छ त्यो सबै कुरालाई पनि सिस्टममा ल्याउनु पर्छ यो जुन छ नि तलबाट अगर माथि पठाउने प्रहरी सङ्गठन खतम गर्नुपर्छ त्यसपछि के हुन्छ प्रहरीभित्र जुन चल्छ नि भ्रष्टाचार अहिले त्यो पनि बन्द हुन्छ सुन्नमा आउँछ नि सुटकेसले गर्दाखेरि अब कुन प्रहरीले कसको इसारामा कसलाई के भने मलाई मतलब छैन त्यसमा पनि तपाईँ भन्नुभयो रिटायर भइसकेको कुन डिआइजीले के मतलब बन्नी भएन तर एउटा कुरा के भन्न चाहन्छु भने अरू म एउटा कुरामा विश्वस्त छु म पुरै बुझिरहेको छु देशमा अहिले कोही इमान्दार नेता छ भने त्यो केपी ओली हो र उहाँको बारेमा कसैले आरोप लगाउन मिल्दैन आरोप लगाउने हिम्मत छ मेरो सामनेमा लगाओस् उसलाई के कसो गर्नुपर्छ भने म बुझ्छु तपाईँलाई होइन र भन्नुको मतलब के छ भने सही प्रमाण छ भने होइन भने कसैको बारेमा लगाउनु हुँदैन अर्को जहाँसम्म कुरा तपाईँले भन्नुभयो यो त हामीलाई यो भुटानी शरणार्थी काण्डले त अन्तर्राष्ट्रिय हिसाबले हामीले हाम्रो शिर झुकाएको छ र यो कुरालाई निष्पक्ष हिसाबले छानबिन हुनुपर्छ चाहे त्यो प्रधानमन्त्री भएको मान्छे किन नहोस् ऊ प्रधानमन्त्री भएको मान्छे किन नहोस् गृह सचिव किन नहोस् जो पनि होस् कोही पनि छुट्नुहुन्न यस मामलामा हाम्रो पुरै पार्टी पनि चाहिँ लागेको छ यदि हाम्रो एमालेको कोही पनि मान्छे बसेको छ भने उसलाई पनि ठुलो कारबाही होस् म देशमा म यो सिद्धान्तमा विश्वास गर्छु तपाईँले भन्दाखेरि यदि सानो मान्छेबाट कुनै गल्ती भएको छ भने उसलाई कम सजाय हुनुपर्छ तर ठुलो मान्छेबाट गल्ती भएको छ भने त्यसलाई सबभन्दा बढी सजाय हुनुपर्छ चाइनामा एउटा ट्रेन दुर्घटना भएको थियो चाइनाको रेल मन्त्रीलाई झुन्डाइदिएको थियो नि त्यस्तै कानुन ल्याउनुपर्छ नेपालमा कोही सानो मान्छेले त्यहाँ अपराध गरेको भने कम सजाय हुन्छ भने ठुलो मान्छेलाई त्यही अपराधमा बढी सजाय हुनुपर्छ त्यो सिस्टम ल्याउनुपर्छ नेपालमा तर नि कृष्णजी के यो देशमा भ्रष्टाचार व्यथितिले बर्बाद भएको टोपबहादुर रायमाझी रामबहादुर थापा बालकृष्ण खाँड यस्ता निन्यौरा माथिका ठुला माछा छैनन् दोषी एकदम म त्यो गर्व गर्छु हाम्रो पार्टीमा जुन हाम्रो श्रद्धेय अध्यक्षमाथि अथवा कसैमाथि कोही आरोप लगाउँछ त्यसको आफ्नै जनताले बुझ्छ सबै कुरा मतलब हुँदैन एउटा कुरा के हुन्छ भने हामी हिँड्छौँ अब पागल मान्छेले ढेपा फेक्छ मतलब भएन तर एउटा कुरा के भन्छु भने तर यो मान्छेहरूको नाम मुछिनु पनि सबभन्दा लाज मर्दो हो कि हामीले एउटा कुरा तपाईँले नधरेको भन्छु कि यो टोपबहादुरको जुन नाम आयो नि त्यो दिनदेखि अब कुनै ठाउँ नेता भन्न लाज लागिरहेछ मलाई रियल कुरा तपाईँले भन्दाखेरि अब होइन र एमालेको नेता अब उसले गर्दाखेरि हामी पनि बदनाम भइरहेछौँ नि त्यस्ता अपराधीलाई त हामी तुरन्तै ठिक पार्नुपर्छ कि यहाँ त गम्भीर कुरा आयो गम्भीर कुरा आयो जस्तो यहाँ सुन्नु न एकछिन अर्को गम्भीर कुरो आयो नेकपा फुट्यो एमाले र माओवादीमा अदालतले दुईटा बनाइदियो रामबहादुर थापा र टोपबहादुरहरू किन केपी ओलीतिर बस्यो होलान् भनेर मान्छेले लक काटिरहेको थियो के केपी ओली ठुलो पार्टीको अध्यक्ष अलिकति चर्चा अलिकति प्रभावशाली प्रचण्ड अलिक कमजोर यो त सबैलाई थाहा थियो म तपाईँ गल्ती यिनीहरूले गरेका छन् आफ्नो प्रोटेक्सनलाई यिनीहरूले गल्ती गरेका छन् आफूलाई महसुस छ केपी ओलीले पनि यिनीहरूको नाडी छाम्या छ भोलि प्रचण्डतिर जाँदा बित्तिकै केपी ओलीले कहाँ छिर्के हानेर पल्टाइदिने हो यिनीहरूलाई त्यो अनुभव भयो त्यस कारण अब यिनीहरूको रोजेर बसे तर एउटा कुरा म आरोप लागिरहेको अब त्यो कुरा उनीहरूले सोध्नुपर्छ म यसमा केही बोल्न चाहँदैन म केही बोल्दिनँ पनि अब हाम्रो पार्टीको पनि आदरणीय नेता उपाध्यक्ष सचिव जस्ता मान्छेहरू हुनुहुन्छ म उहाँहरूको बारेमा केही बोल्न पनि सक्दैन केही जान्दिनँ पनि तर एउटा कुरा म भन्छु कि उहाँले पनि सोच्नुपर्छ कि उहाँहरूको नामले गर्दाखेरि हामीले वास्तव भन्छु कि भित्र कुरामा भन्छु कि लाज लाग्दो रहेछ सच्चै कुरा भन्छु तपाईँले लाज लाग्छ कि अब कहिले काहीँ यो दिमागमा आउँछ कि छोडिदियो कि यस्ता राजनीति फेरि भन्छ होइन सिस्टमलाई ठिक त राजनीतिले गर्ने हो अब केही त राम्रा मान्छे छन् ती मान्छे देश बनाउँछ भनेर लाग्छ कस्ता लगायत माओवादीहरू बोकिएछ उनीहरूकै कारण एमालेमा बसेका मान्छेमाथि त भ्रष्टाचारको लागेको छैन कस्ता लगायत बोकिएछ भन्ने छातीमा हात राखेर भन्नु है छ कि छैन यस्तो इन्डियाको एउटा सानो रेल दुर्घटना भयो
रेल मन्त्रीबाट राजीनामा दियो त्यस्तो मान्छे हुनुपर्छ हाम्रो नेपालमा छिमेबाट सिक्नुपर्छ नि त उहाँहरूमाथि यदि यस्तो आरोप आयो भने आफै राजीनामा दिएर जानु पर्थ्यो किन पार्टी निलम्बन गर्नु पर्थ्यो जबसम्म मलाई छानबिन हुँदैन म आफै पार्टीबाट राजीनामा दिन्छु र आउनु पर्थ्यो बुझ्नु पर्थ्यो नि के भन्ने के भन्नु टोपबहादुर राय हाम्रो आदरणीय नेताजी हामीले तपाईँको आदरणीय नेता टोपबहादुर रायमाझीको त्यो मुस्कान हेर्नुहोस् त एउटा सिनेमाको हिरोले फोटो सेसन गर्दाखेरि दिने पोज हुन्छ नि त्योभन्दा कम छैन यो मान्छेले कसरी अर्थाछन् भने शेरबहादुर प्रचण्ड ओलीको बिचमा सहमति लिखितै भएको छ भन्छ नि एकछिन त्यसपछि आरजु देउवाको त्यो टेलिभिजनमा अन्तर्वार्ता दिँदाको कन्फिडेन्ट हेर्नुहोस् त छोरालाई छोडेर कसम खाएकी छन् बन्दुकले चाहिँ पुलिस हान्न खोजेको कुरा दाइजोको बन्दुकको चर्चा छ त्यहाँ त्यो कन्फिडेन्ट हेर्नु भएको छ एउटा भ्रष्टाचारी नै होइन भने टोपबहादुरको त्यो मुस्कान त्यो सबै केपी प्रचण्ड र देउवाको सहमति म यो तपाईँ कुरा मान्दिनँ केपी प्रचण्ड र देउवा के कारणले भेट्या छ हाम्रो देशमा देशी विदेशी शक्तिहरू छ जस्तै एउटा कुरा यो पनि होला कि यसले तपाईँ बुझ्नुपर्छ कि हाम्रो प्रचण्डजीलाई इन्डियाले प्रधानमन्त्रीको निम्ता दिइरहेको छैन यो उहाँ जान चाहनुहुन्छ किन इन्डियाले दिइरहेको छैन फेरि हाम्रो राजा यहाँबाट गएर त्यहाँ उत्तर प्रदेशमा योगी आदित्यनाथले एकदम स्वागत गरिरहेछ पावर प्रेसर पोलिटिक्स पनि गरिरहेछ त्यसकारण पनि हाम्रो ओलीजीसँग भेट्नु भएको छ कि के छ भन्न सकिन्छ अर्को कुरा जहाँ तपाईँ टोपबहादुर रायमाझीसँग कुरा गर्नुभयो अहिले उहाँ दोषी भइसक्नु भएको छ भने म भन्दिनँ तर एउटा कुरा छ प्रहरीले समातेर हुन सक्ला कि ऊ चाहिँ आफू निर्दोष छु म केही हुँदैन त्यसकारण पनि हाँचा छ कि त्यो पनि हुन सक्ला सबै कुराको दुईटा पाटो हुन्छ अब सबै सत्य तथ्य छानबिन भएर आउने हो त्यसबाट हामीले थाहा लाग्ने हो अब आरजुजीको बारेमा मैले के भन्न चाहदिनँ उहाँ सबै नेपाली जनता बुझ्छ यसबारे हामी के बोल्दैनौँ त्यो आरजुको कन्फिडेन्ट टोपबहादुर रायमाझीको मुस्कान देउवा ओली र प्रचण्डको भेटघाटले त प्रहरीको अनुसन्धान कमजोर पार्ने अब अनुसन्धान चाँडो सक भनेर उनीहरूले टाइम डेडलाइन राखिसके यति भित्र सक यो मुद्दा कमजोर बनाउने यहाँ अभियान त के छ अरे डरलाग्दो कृष्णजी भने तपाईँहरू जति नारा लाउनुहोस् जति जुलुस गर्नुहोस् यो मुद्दालाई कमजोर पार्नका लागि उहाँहरूलाई ठगीको अभियोग लाउने र अदालतले धरोटीमा छोड्ने प्रपञ्च तयार भइसक्यो त्यसकारण यो डिसमिस भयो सामसिम भयो तपाईँहरू अब चुप्प लागेर घर नै तपाईँ एउटा कुरा के बुझ्नु पर्दछ भने एउटा कुरा के बुझ्नुपर्छ भने म केमा विश्वास गर्छु भने कि यदि कति ठुलो मान्छे प्रधानमन्त्री पनि त्यही त हामी जस्तो नेपालको मान्छे त हो नि राजा जब यो देशमा राजालाई फालियो जब यो के हो प्रधानमन्त्री त भएको छ नि यदि गलत गरेको छ भने अब नेपाली जनताले बर्दाश्त गर्दैन तर म एउटा कुरा तपाईँलाई अहिले पनि भन्छु कि फेरि हाम्रो नेपाली जनताको यहाँ सेन्टिमेन्ट बिगाड्ने दुई किसिमको कुराहरू भइरहेछ एउटा कुरा के छ भने के बुझ्नुपर्छ भने विदेशी शक्तिहरू के लाग्छ भने यहाँको जुन स्थापित पार्टीहरू छ नि हाम्रो नेकपा एमाले जस्तै सबभन्दा लोकप्रिय पार्टी यस्ता पार्टीहरूले पनि यताउति गर्नलाई पनि केही चाल खेल गरिरहेछ त्यसमा फस्नु हुँदैन तर एउटा अर्को कुरा म के भन्न चाहन्छु भने यहाँ अर्को न्युमा चाहिँ जुन छ नि यहाँ जनता उठाएर अब जस्तै कि राजा चाहिँ उता गएको छ उसबाट पनि केही खेलाहरू हुन गइरहेछ त्यो पनि सम्भव छ नेपालमा व्यवस्था जाँदैछ नै कोर्स करेक्सन यस्तो होस् न म भन्छु नि शासकीय स्वरूपमा परिवर्तन गरौँ न प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राखौँ न हामी नेपाल जनताले सबभन्दा बढी भोट चाहिने राष्ट्रपति हुने हो उसले आफ्नो हिसाबको मन्त्रीमण्डल बनाउने हो त्यो हिसाबले देश चलाउने हो त्यो गर्दा हुन्छ कोर्स करेक्सनको सम्भावना कहाँ देखिन्छ भने यहाँका अध्यक्ष झापामा ढुङ्गा मुढा खानुभयो यहाँका अध्यक्षले आक्रोश राजामाथि पोख्नुभयो राजालाई मानमर्दन गर्नुभयो ततन मम बोल्नुभयो राजा मानलाई मूर्ख भन्नुभयो फटा भन्नुभयो छौडा भन्नुभयो तर राजा ज्ञानेन्द्र नि मेचीदेखि महाकालीसम्म जहाँ पुग्दा पनि न कसैले नाराबाजी गरेको छ विरोधमा न कसैले ढुङ्गा मुढा गरेको छ न काहीँ अलोकप्रिय छन् यहाँका नेताहरूको अलोकप्रियता देख्नु भएन कोही मान्छे सपना हेर्छ कि यदि राजा इन्डिया गएर इन्डियाले उसलाई राजा बनाइदिन्छ भने त्यो उसको के भनौँ सपना होइन त्यो चाहिँ नि उसको अब मरेको मुर्दालाई उखालेर राख्नु जस्तो हो त्यो असम्भव हो देशमा राजतन्त्र फेरि फर्केर आउँदैन जहाँसम्म तपाईँले कुरा गर्नुभयो हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओलीजीले जुन ढुङ्गा मुढा गरेका छ नि त्यो पार्टीका केही झोलेहरू हुन्छ राजाले पार्टीका झोले पनि गरेन हामी राजाले गद्दी छोडेको 16-17 वर्ष भइसक्यो न उनीसँग केही शक्ति छ न उनीसँग केही जनताले आशा गरेर पाउने काहीँ नियुक्ति छ न केही छ तर यहाँको अध्यक्षसँग त भोलि प्रधानमन्त्री भएपछि केही पाउला भन्ने जनतालाई आशा छ प्रचण्डसँग आशा छ एकदम केपी के अरे शेरबहादुरसँग आशा छ तर त्यही आशा भागमाथि ढुङ्गा मुढा हुन्छ राजालाई यो त प्रुभ भइसक्यो तपाईँले हाम्रो अध्यक्षजी आउने बित्तिकै भनिसके आउने मिडियामा कि मलाई ढुङ्गा मुढा प्रहार हुँदाखेरि सरकार प्रमुख प्रचण्डजीले फोनमा कुरा गर्यो कहिले पनि भनेन तपाईँमाथि अन्याय भयो किन यस्तो भयो भने उहाँले सोधै पनि सोधेन तर शेरबहादुरजीले फोन गरेको थियो हो सुन्दाखेरि कस्तो नराम्रो लाग्यो उहाँले यसको मतलब बुझिन्छ कि कुन पार्टीको कुन मान्छेले किन चाहिँ ढुङ्गा मुढा गर्न लगाएको हो त्यो कुरा अध्यक्षले हिमानी शाहको फेक एकाउन्टलाई आधार मानेर त्यो के हो एउटा दुई पटक प्रधानमन्त्री भइसकेको व्यक्ति त्यति सिनियर लिडरसिपले बुझ्नु पर्दैन नै हावाको भरमा
त्यसरी चाहिँ राजामाथि जाइ लाग्ने एउटा जो तपाईँ एउटा कुरा भन्नुहुन्छ नि केपी ओली गणतन्त्र ल्याउनलाई 14 साल जेलमा 1 साल गोलघरमा बसेको मान्छे हो अमेरिका जानु भन्ने मान्छे हो उहाँको के थियो भने तपाईँले हो गर्दा खुट्याउनु सिस्टममा आउँछ भनेर उहाँले आफ्नो त्याग गर्नुभयो सबै कुरा भयो अनि देशमा गणतन्त्र आयो अब गणतन्त्र आइसकेको बेलामा कोही भन्छ कि राजा आउँछ भने के बर्दाश्त हुन्छ जुन मान्छेले 15 वर्ष जेल जीवन बिताएको छ बर्दाश्त हुन्छ त्यसै कारण उहाँले भने हो अर्को कुरा जुन भन्नुहुन्छ तपाईँले केपी ओली जुन छ नि हजुरलाई एउटा कुरा म भन्न चाहन्छु अनुरोध गर्न चाहन्छु अहिलेको देशमा जुन पनि पार्टीमा जुन पनि मिटिङ हुन्छ जहाँ पनि कुरा चल्छ जहाँ पनि इन्टरभ्यू हुन्छ सब इन्टरभ्यूमा केपी ओलीको नाम लिन्छ किन ऊ मात्रै त्यस्तो मान्छे हो जुन चाहिँ देशलाई माया गरेछ र देशबाट भ्रष्टाचार निर्मूल गर्न चाहनुहुन्छ देशलाई समृद्ध बनाउन चाहनुहुन्छ सुखी नेपाली बनाउन चाहनुहुन्छ त्यसले गर्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भने उसमाथि ढुङ्गा मुढा गराउन पनि ग्यारेन्टी त्यसै कारण भएको यो धेरै लोकप्रिय भइसक्यो ढुङ्गा मुढा जस्तो के फरक पर्छ नि जस्तो 48 पछिको नेतृत्व जो छ 51 मा केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो 48 मा शेरबहादुर गृहमन्त्री थिए 62-63 पछि प्रचण्ड जहिले पनि सत्तामा छन् यी बुढाहरूले बोकेर तपाईँहरू जस्तो युवाहरू हिँडिरहनु भएको छ र एउटा कुरा भ्रष्टाचारको कुरा गर्दाखेरि नि राम्रोसँग धैर्य गरेर सुनिदिनु होला है 48 सालमा शेरबहादुर देउबा डडेलधुराबाट चुनाव जितेर आउँदा उनको घर डडेलधुराको रुवा खोलामा आज उनको घर छैन त्यहाँ सब भग्नावशेष छ शेरबहादुर कुन हैसियतमा आथे आज बुढा नीलकण्ठमा 16 रोपनी जग्गामा उनको घर छ आलिशान महल छ त्यसको आम्दानीको स्रोत खोज्नुपर्छ कि पर्दैन जनताले शेरबहादुर देउबा त्यसै गरी आए 48 सालमा यहाँको अध्यक्ष चुनाव जितेर झापाबाट आउँदा 13 थुमको उहाँको आठराईको घर हेर्नुहोस् जहाँ अहिले पाहुना गए भने 10 जना पाहुना सुत्न नसक्ने अवस्थामा उहाँको घर छ उहाँको 48 सालमा चुनाव जित्दा तल गोडाको चप्पलदेखि माथिको पहिरन हेर्नुहोस् उहाँको अनुहार हेर्नुहोस् आज उहाँको बालकोटको आलिशान महल हेर्नुहोस् अरू ठाउँ ठाउँका कुरा हेर्नुहोस् प्रचण्ड ढिकुर पोखरीबाट आए चितवनबाट आए 2टा मोबाइल र कति तोला सुन बाहेक मसँग केही छैन भनेको मान्छेको प्रचण्डको दुबईमा पैसा कति छ भनेर त खड्गबहादुर विश्वकर्माले बोलेका छन् के यी 48 सालपछि मेरो हजुरबाउको पालामा पनि यिनै थिए मेरो बाउले पनि यिनैले भोगे मैले पनि यिनैले भोगे मेरो छोराछोरीले पनि यिनैले भोग्नुपर्ने यस्ता नेताहरूलाई तपाईँहरूले भगवान मानेर किन हिँडिरहनु भएको छ स्वाभिमान छैन अलिकति ती कुरा ती घर सौदाबाट पनि खोज्नु पर्दैन यिनले भोट हाल्नेका खुट्टा पटपटी फुटेका छन् टोपीको घेरो छ गन्जी च्यातिएको लागेको छ कछाड लागेको छ जनताको र नेताको हैसियत आकाश जमिनको फरक हुँदा यहाँहरूको राजनीति गर्न लाज घिन लाग्दैन एक्ज्याक्टली अब एउटा कुरा तपाईँले मलाई जुन सोध्नु तपाईँको यो कुरा सोध्नुमा तपाईँको जनताको प्रश्न तपाईँ सोध्नुभयो अब यसको उत्तर पनि तपाईँले एकदम संयम भएर सुनिदिनुहोस् अब तपाईँले भन्नुभयो वास्तवमा शेरबहादुर देउबा डडेलधुराबाट यहाँ आएको हो अहिले 16 रोपनीमा घर छ अब वास्तवमा उसको के आय स्रोत उसलाई देखाउनु पर्ने हो हैन आरजु देउबा जुन छ अब उसको नाम मुछिरहेछ के अहिले शेरबहादुरले आत्मगलानी भइरहेको होला नहोला जुन मान्छे क्रान्तिकारी सुरुमा त क्रान्तिकारी थियो नि उहाँ पनि त आखिर राणा शासन विरुद्धमा लागेको थियो नि घटाउनलाई भनेर अहिले यस्तो नाम मुछ्या छ अब त्यो सम्पत्तिको के काम जब त्यो नेपाली जनताले उसलाई अब कुन हिसाबले हेरिसक्यो त्यो सम्पत्ति के काम अहिले मान्छे मिडियामा आउँछ नि कि उलेन्स स्कुल उसकै हो आरजु देउबाको हो 1 क्लासको फी 60 कि 80 हजार छ अरे 1 मन्थली कसरी मान्छे त्यहाँ पढाउँछ के गर्छ हैन यो कुरा भयो प्रचण्डको बारेमा सबैलाई थाहा छ कति जनयुद्धमा थियो के भयो अहिले चाहिँ कहाँ पैसा छ केमा लगानी छ सब मान्छे भन्छ तर एउटा कुरा तपाईँले म खण्डन गर्न चाहन्छु केपी ओलीको श्रीमती बैंकमा जागिर गरेको मान्छे अब तपाईँ एकदम स्वयं भएर सुन्नुपर्छ तपाईँले यो कुरा पनि केपी ओलीको श्रीमती राधिका साक्यजी बैंकमा जागिर गर्ने मान्छे केपी ओली नेता हुँदाखेरि आज यहाँ डुल्याछ केही खर्चै छैन त छोरा छैन छोरी पढाउन खर्च लाग्छ उहाँको जति पनि सम्पत्ति छ नि के एउटा घर किन्न सकिएन पहिला कतिमा पहिला त 1 लाख 2 लाख रुपियाँ रोपनी पाउँथ्यो जग्गाहरू आज जग्गा उहाँको धेरै पहिलादेखि जग्गा हो उहाँको सबैको छानबिन गर्दा पनि हुन्छ उहाँको मात्रै होइन अहिलेसम्म 46 पछि जुन पनि मान्छे सार्वजनिक पदमा पुगेको छ सबैको सम्पत्तिको छानबिन हुनुपर्छ कहाँबाट आयो कसरी आयो अरू कुरा म तपाईँलाई भन्न चाहन्छु केपी ओली कस्तो मान्छे हो भने उहाँको जति पनि सम्पत्ति छ नि उहाँले राष्ट्रको नाममा गरिसकेका छ यसरी बसेर म उहाँसँग कुरा भएको छ उहाँले हाम्रो सामने अरू पनि साथीहरू सबै सामने भन्नुभएको छ होइन त्यो लिखितै गर्नुभएको छ उहाँ ट्रस्टको नाममा राखिसकेका छ उहाँ मर्ने बित्तिकै चाहिने सबै सम्पत्ति नेपाल सरकारको हुनेछ त्यसबाट हामी चाहे पनि सोफा पनि लानु सक्नु उहाँले आफै भन्नुभएको छ म मर्दाखेरि तपाईँले यहाँबाट यो सोफा पनि ल्याउन सक्नुहुन्न राष्ट्रको नाममा छ त्यसले गर्दाखेरि केपी ओलीमा उठाउन मिल्दैन बाँकी सबैको मतलब जुन छ नि छ यहाँ अब देखिरहेछ मान्छेहरूले यति गर्नु त्यो तपाईँको पार्टीको एउटा जिम्मेवार सिपाहीले
कर्तव्यनिष्ठ सिपाहीले यति गर्नु स्वाभाविक हो, तर उहाँको बारेमा अरू बोल्लान् न, उहाँमाथि उठेका प्रश्नको अलिक धेरै छलफल गर्दै जाने अझै लम्बिन्छ। ठिक छ, यी तीनजनाको विषयमा अहिले मान्छेहरू के छ जनमत भने यी तीनजना जेलमा बसेको हेर्न चाहन्छन् मान्छेले। दुईजना अस्ति पनि अमरेश सिंह एउटा युवराज घिमिरेजीसँग इन्टरभ्यू दिइरहेको थिए अनि अमरेश सिंहले भन्दाखेरि त्यति बेला युवराज घिमिरेजीले भन्नुभयो केपी ओलीले त चोखो हुनुहुन्छ नि, उहाँ त एकदम सुनेछन्। त्यति बेला अमरेश सिंह बोल्दा बोल्दा पनि उहाँ अलिकति सक्नु भएन बोल्नलाई। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि म आग्रह गर्छु सत्यलाई सत्य भन्नु, रातलाई रात भन्नु, दिनलाई दिन भन्नु, आग्रह जनताले हेर्ला। अब अन्तिममा नि यहाँसँग म जान्न चाहेको, प्रचण्डले यसरी काम गरिरहेछन्, नारायण काजीले यसरी काम गरिरहेछन्, यिनीहरू दबाब होला प्रभाव होला, म कसैको दबाबमा पर्दैन भनेर प्रचण्डले भनिरहेछन्। काम कुरो एकातिर, कुम्लोभोगी ठिमीतिर। अहिले शरणार्थी प्रकरणको बारेमा अनुसन्धान बढ्ने बेला यहाँको अध्यक्षले क्यान्टोनमेन्ट हिजो पार्टी एक ठाउँमा हुँदा क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको उहाँलाई थाहा थिएन। हिजो पार्टी चाहिँ 2074 साल असोज 17 गते यहाँहरूले पहिलोपटक वाम गठबन्धन गर्ने घोषणा गर्नुभएको थियो। त्यति बेला पनि प्रचण्डहरू क्यान्टोनमेन्ट छोडेरै आएका थिए। त्यो हेक्का यहाँको अध्यक्षलाई किन भएन? 2075 साल चैत जेठ 3 गते यहाँहरूले पार्टी नै एकीकरण गर्नुभयो, त्यो बेला यहाँहरूलाई हेक्का किन भएन? अस्ति गएको पुष 10 गते प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो, क्यान्टोनमेन्टको भ्रष्टाचारको यहाँको अध्यक्षलाई हेक्का भएन। अब मेरो आन्सर सुन्नु, सबैको आन्सर बिदा दिँदा हेक्का भएन। फागुन 10 मा अब सरकार ढल्ने पक्का, राष्ट्रपति पाउने पक्का नभएपछि हिंसा दिवस भनेर जुन एमालेका मन्त्रीहरू पनि बसेर पारित गरेको जनयुद्ध दिवसलाई हिंसा दिवस भन्नुभयो केपी ओलीले। अनि यस्तो माछा देख्दा हात दुरामा, सर्प देख्दा हात बाहिर गरेर पनि हुन्छ न्याय। सधैँभरि एउटा भाषा हुनु पर्यो क्या केपी ओलीको। प्रचण्ड चाहिँदाखेरि चाहिँ क्रान्तिकारी एउटै जहाजको को पाइलट भनेर भनिदिने, माधव नेपालले राष्ट्रपति बनेदा साथ दिइहाल्छ नि भनेर तपाईँ राष्ट्रपति भनिदिने, नपाउनेपछि मुख खुल्ला गर्नुपर्छ भनिदिने। केपी ओलीका यी अभिव्यक्तिले जनता आजित भइसके। अलिकति सुधार्नुहोस् के तपाईँहरूले। सत्य कुरा तितो हुन्छ भनिन्छ नि। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हामी सबैलाई थाहा छ हाम्रो देश बुद्धको देश हो, बुद्ध भगवान जन्मेको देश हो। हाम्रो बुद्धजीले बिहे शादी पनि गर्नुभयो, तर बुझ्नुभयो कि होइन दुनियाँमा केही कुरा हुँदो रहेनछ। किन हामी यो समस्या यो चाहिने लोभमा पर्ने भनेर श्रीमती छोरा राजपाट सबै छोडेर जानुभयो नि। मलाई के लाग्छ भने जति बेला नेकपा बनाएको थियो नि त्यति बेला हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओलीजीले के बुझ्नु भएको थियो भने अब प्रचण्ड अध्यक्ष प्रचण्ड पनि चाहिने सब कुरालाई थाहा पारेर अब चाहिने हामी देश बनाउने अभियानमा लाग्छौँ। त्यसले गर्दाखेरि उहाँले पहिलाको कुराहरू सबै छोडिदिनुपर्छ, हामी सबै एक भएर देश बनाउनुपर्छ भनेर लागेर नै उहाँले क्यान्टोनमेन्टको कुरालाई मुख थाम्नुभयो, अरू काण्डलाई पनि मुख थाम्नुभयो। अब जनयुद्ध पनि हुँदाखेरि क्रान्ति भयो, क्रान्ति हुन्छ देशमा, त्यसलाई पनि मुख थाम्नुभयो। तर जब के भयो भने विदेशीको ग्रान्ड डिजाइनमा जब प्रचण्डजी नेकपा फोरेर निस्किनु भयो, हाम्रो माधव नेपाल जस्ता आदरणीय नेता चाहिने एमाले फोडिदिनु भयो, त्यसपछि अब विदेशीले कस्तो कस्तो यहाँ खेला गर्दैछ भने अरू कहाँ लाँदैछ भने त्यसबाट नेपाली जनतालाई सचेत गर्नलाई नै चाहिने केपी ओलीजीले यस्तो कुराहरू पनि भन्नुभयो। र त्यो कुरा जुन छ वास्तवमा त्यो त कसै गल्ती गरिरहेको छ, यदि सचियो भने राम्रो कुरा, तर सचिनु भएन। उहाँ फेरि चाहिने आफ्नो मतलब कसरी शक्तिमा जाने, कसरी के गर्ने, काङ्ग्रेससँग तालमेल गर्ने, कहिले योसँग गर्ने, कहिले यो गर्ने, त्यो हुँदाखेरि त अब सत्य त जनतामाथि आउनै पर्छ। गोतामी अब सत्य विषय खोला हो त्यति मात्रै हो। अब तपाईँ एउटा कुरा के बुझ्छु भने हाम्रा आदरणीय कम्युनिस्टका बहुत ठुलो नेता लेनिनज्यू, ब्लामिदिर लेनिनज्यू, VI लेनिनज्यू, म पनि के गुप्ता हो, ऊ VI लेनिन, ब्लामिदिर लेनिनले भन्नुभएको थियो क्रान्ति जुन हुन्छ नि दशकौँ डिकेड्सहरूमा नभएको क्रान्ति केही हप्तामा भइहाल्छ। वास्तवमा एउटा कुरा के बुझ्नुपर्छ भने देशको दुश्मन अहिले चाहिने जुन छ नि ब्लामिदिर जेलेन्स्की राजाले फामालाई त्यति बेला गर्नुभएको थियो क्रान्ति, अहिले देशको जुन छ नि सबभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचारी हो। र भ्रष्टाचारहरूलाई खत्म गर्नलाई जुन अब यो अभियान जुन सुरु भएको छ नि त्यो अभियान अब के हप्तामा सबै क्यान्टोनमेन्ट होस्, बलुवाटार जग्गा प्रकरण होस्, एती होस्, ओम्नी होस्, हाम्रै पार्टीको किन मान्छे जाओस्, अरूको किन जाओस्, सबैले अब नङ्ग्याउनु पर्छ। र यो नङ्ग्याएपछि के हुन्छ भने आफै भ्रष्टाचार शान्त हुन्छ र त्यसपछि देशमा समाजवाद उन्मुख जुन छ हाम्रो शिक्षा स्वास्थ्य भन्दा पहिला सबै निःशुल्क पाउनुपर्छ। र त्यसपछि के छ भने तपाईँहरूले यो पनि बुझ्नुपर्छ कि रोजगारीको व्यवस्था देशमा गर्नुपर्छ। अहिले जुन एउटा तपाईँलाई म तपाईँ मार्फत पुरै नेपाली जनताले भन्न के चाहन्छु भने के नेपालमा कृषिको अवस्था राम्रो छैन र, तर हाम्रो देशले किन यस्तो बनाएको छ भने बिचौलियाको भरमा बिचौलिया ब्युरोक्रेट्स बिचौलिया नेताहरू मिलेर के गर्छ भने प्रत्येक वर्ष 40-50 अर्बको मल आयात गर्छ कि हामी 1 खर्ब लगाइदिँदाखेरि कि हाम्रो यहाँ फ्याक्ट्री खुल्दैन, मलको खुल्दाखेरि 5000 मान्छे त्यहाँ काम गर्दैन, हामी मल आफू उत्पादन गर्न सक्दैनौँ के एउटा अरू पनि तपाईँले भन्न चाहन्छु म। अहिले जुन हेर्नुहोस् त हाम्रो देश जुन मान्छेहरू हाम्रो विदेश गएका छन् युवाहरू
25-30,000 50,000 महिना कमाएर पठाउँछ। त्यसैले हाम्रो देशको मतलब आर्थिक अवस्था अहिले धानेको छ, फरेन एक्सचेन्ज रिजर्भलाई धानेको छ के हाम्रो यहाँबाट विद्यार्थी पढ्न जान्छ बङ्गलादेश, चाइना, फिलिपिन्स, एकजना विद्यार्थीले 50 लाख लाग्छ, 100-200 जना जान्छ, अरबौं त्यहाँबाट गइरहेछ के हाम्रो देशमा एडो सिट तिमी ल्याउनु पर्दैन कि देशमा अरू पनि मेडिकल कलेज खोलोस्, तर मेडिकल कलेजको 50% सिट स्कलरसिप दियोस् न, जुन विद्यार्थी हाम्रो बाहिर त्यो यहाँ पढ्नु परोस् न। र हाम्रो देशमा पढ्नलाई इन्डियाकै विद्यार्थी, मालदिभ्सको विद्यार्थी, अरू देशको विद्यार्थी आउँछ, त्यहाँबाट 20% राज्यले ट्याक्स लियोस् न, त्यहाँबाट पैसा आउँछ नि त। त्यो नीति कोहीसँग छैन देशलाई कसरी बनाउने, अनि सबै लुट्ने, कमिसन खाने, त्यस्तालाई त छोड्नु हुँदैन। अब सबै अभियानमा लाग्नुपर्छ। एउटा तपाईँ हेक्क राख्नुहोस्। अब चाहिने देशमा जस्तै राजतन्त्र फाल्नलाई जुन अभियान सुरु भएको थियो त्यस्तै गरी भ्रष्टाचारीलाई फाल्नलाई चाहिने अभियान सुरु भइसकेको छ र त्यो अभियानको नेतृत्व हामी नेकपा एमाले गर्छु। तपाईँहरूको सोध्नु भएको थियो नेकपा एमाले युवाले खुला अगाडि बढाएको। अब नेकपा एमाले 70 इयरको एजबार किन लगाएको छ? युवालाई अगाडि बढाउनलाई। अहिले केन्द्र कमिटीको बैठक भएको छ, 35% सबै कमिटीहरूमा युवालाई राख्ने किन भनेको छ? युवालाई अगाडि बढाउनलाई। देश बनाउने भनेको नेकपा एमाले नेतृत्व लिन्छ र यो भ्रष्टाचार निर्मूल पार्छ। उलट काया पलट हो, एकदम देशलाई ठिक गर्ने हो। हामी नेकपा ओली देउबा जेलमा गएको जनताले हेर्न पाउँछ। ओलीलाई त देख्दैन, ओली त जाँदैन किन? उहाँ त निस्वार्थ भावनाले के गरेकै छैन, उहाँले एकदम सबै राम्रो काम गर्नुभएको छ, उहाँले त आजसम्म एउटा गल्ती गरेकै छैन। प्रचण्ड देउबा त जान्छ, कोही जान्छ, ऊ त जान्छ, जसले गल्ती गरेर जान्छ, जानु पनि पर्छ। त्यो नेपाली जनताको माग हो। जसले गल्ती गरेछ, अलिकति पनि गल्ती गरेछ भने उसलाई ठुलो सजाय हुनुपर्छ। हस्, यो महत्त्वपूर्ण समय दिनुभयो। आफ्नो अत्यन्तै ऊर्जावान समयमा यो एकदम ऊर्जावान भनाइहरू राखिदिनु भयो। हाम्रो दर्शकलाई सुसूचित पार्नुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि किसिमजीलाई हार्दिक धन्यवाद छ। तपाईँ उमेश सुवेदीजी लगायत पुरै चुरो टिमलाई धेरै धेरै धन्यवाद। किनभने म आफै चाहिँ नि हाम्रो पार्टीको ग्रास रुट मिसनमा 2 महिनासम्म जिल्लामा थिएँ, सबै कामहरू गरेर आएको थिएँ। म पनि चाहिरहेको थिएँ कति बेला गएर तपाईँको चुरो कुरो माध्यम पुरै नेपाली जनताले आफ्नो मनको कुराहरू राखो। तर अहिले देशमा यस्तो चाहिँ भ्रष्टाचारको कुराहरू उठिरहेको बेलामा मलाई पनि भित्रको कुरा राख्ने जुन एउटा प्लेटफर्म दिनुभयो, मौका दिनुभयो, म त्यसलाई तपाईँहरूलाई पुरै चुरो टिमलाई धेरै धेरै धन्यवाद। यहाँ पनि भित्रैदेखि बोलिदिनु भयो, आत्मैदेखि बोलिदिनु भयो, नाभिदेखि बोलिदिनु भयो। यसका लागि हार्दिक धन्यवाद, नमस्कार हजुरलाई पनि, सबै चुरो टिमको श्रोतागणलाई पनि, सबै हाम्रो शुभचिन्तकलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।